Sangye Chedang Sokye Chanam La Chancho Bandon Dani Kyasu Se Dagi Jinsu Gibe Sanam Dula Penjira Sangye Dubora Sho Sangye Chedang Sokye Chanam La Chancho Bandon Dani Kyasu Dagi Jinsu Gibe Sanam Ge Dula Penjira Sangye Dubora Sho Sangye Chedang Chanam La Chancho Bandon Dani Kyasu Dagi Jinsu Gibe Sanam Ge Dula Penjira Sangye Dubora Sho Simjan Tamje Deva Dan Devi Gyudan Dembara Gyuru Je Dungan Da Dungar Ge Gyudan Thawra Gyuru Je Dungana Mebe Deva Dan Midawara Gyuru Je Nyeri Chadan Dan Davya Tanyam La Neba Gyuru Je Palen Save Lama Rinpoche Dagi Juru Pime De Jula Be Konde Je Song Kuson Toge Ngodo Sando So Saji Puji Juji Meto Tamari Ra Lingshe Ngide Kyambadi Sangye Shindo Me Tyambro Tukun Namdo Shindo Chobro Isho Guru Buddha Buddhi Soto Sabari Vara Tamanda La Puja Mega Samandra Saba Samo Ye Hoa Simjen Namgi Sambada Lui Chata Chitava Checha Tamo Tepai Cheke Korolo Korodu So सम्पूर्ण प्राणीहरूको यथार्थ कल्याणार्थ सम्मा सम्बुद्धता प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। मायन सूत्र अलङ्कारको धम्म देशना र धम्म साधना कसरी गरिन्छ भन्ने बारेमा आज विशेष गरेर सम्यक धम्म साधना मात्र धम्म साधना मात्रै नभएर सम्यक धम्म साधना हुनुपर्छ रे। हामीले गरेको धम्म साधना चाहिँ मात्र धम्म साधनामा सीमित नरहेर सम्यक धम्म साधना हुनुपर्छ रे। त्यो कसरी भन्दाखेरि चाहिँ सबभन्दा पहिला हाम्रो अशुद्ध मनलाई सम्यक धम्म साधनाको रूपमा रूपान्तरित गर्नको लागि त्याग चित्त आउनुपर्छ रे। त्याग चित्त नभई नहुने कुरो हो। जसलाई भोट भाषामा यसलाई न्यप्रजुवा नेज्यौँ भनिन्छ त्याग चित्त। र यो त्याग चित्त चाहिँ अब केलाई त्याग्ने भन्ने थाहा पाउनु पर्यो नि त। त्याग चित्त आउँदा केलाई त्याग्ने भन्दाखेरि यो भव संसार रे। यो भव संसार चाहिँ त्याग्नुपर्ने कुरा हो रे। किनकि यहाँ चाहिँ दर्दनाक घटनाहरूको चाहिँ सामना गर्नुपर्ने हुन्छ। त्यसरी यो भव संसार चाहिँ त्याग्नुपर्छ रे। यी दर्दनाक दुर्घटनाहरू के हुन् त भन्दाखेरि अनि भगवानको यो परिनिर्वाण सूत्र भन्ने एउटा सूत्र छ। त्यसमा उल्लेख गरिएको भनेको छ सेमचन न्यालो न्याम्याम। अब भव संसार मध्ये नर्गलोक रे हेर्नुहोस् है। हामीले देखेको त छैन, फेरि अहिले हामीले देखेका छैनौँ। नर्गलोक भन्ने एउटा छ रे। त्यस्तै प्रेतलोक भन्ने पनि छ रे। पशुलोक मान्छेको लोक त हामीले आँखाले देखेकै भयो। त्यसपछि असुरलोक भन्ने पनि छ रे, जो हामीले देखेका छैनौँ अहिले। अनि देवलोक भन्ने पनि छ रे, त्यो पनि हामीले देखेका छैनौँ अहिले। त्यसमध्ये 6 लोकमध्ये 2 लोक चाहिँ हामीले देखेका छौँ, भोगेका छौँ। बाँकी 4 लोक चाहिँ हाम्रो लागि अदृश्य छ। नर्गलोक भनेको चाहिँ नरक, रक भनेको सुख, न भने चाहिँ छैन रे। त्यो ठाउँमा एकछिन पनि सुख नहुने भएकोले नरक भनियो। त्यहाँ चाहिँ
तातो चिसोको पीडा हुन्छ अरे। शीत नर्ग अरे, शीत नर्गमा चाहिँ चिसोको पीडा हुन्छ अरे। चिसोले हरदम दुःख दिइरहेको हुन्छ अरे ठन्डाले। भने तातो नर्गमा चाहिँ तातोले हरदम पीडा दिइरहेको हुन्छ अरे। त्यसैले नर्गलोक पनि सन्चो छैन, त्यसरी त्यसलाई त्याग्नु पर्ने रहेछ भन्ने कुरा पहिलो त्याग। दोस्रो त्याग भयो हिदक्टेसिङ कोम्पेन्यम रे, प्रेतलोक। प्रेत भनेको चाहिँ त्यहाँ चाहिँ हरदम भोक प्यासले पीडित हुनुपर्ने ठाउँ हो रे। चोला, प्रेतलोकको चोला चाहिँ हरदम भोक प्यासले पीडित हुनुपर्छ अरे। र यो प्रेतलोक भन्ने ठाउँमा चाहिँ खानयोग्य चिजहरू, पिउनयोग्य चिजहरू यदाकता भएको पाइए तापनि जब प्रेतहरू त्यहाँ पुग्दाखेरि ती सबै खान अयोग्य भएर जान्छन्, पिउन अयोग्य भएर जान्छन् रे। खान योग्य हुँदाहुँदै पनि जब प्रेत त्यो खाने चिजको नजिक पुग्दछ अनि त्यो खाने चिज चाहिँ बालुवामा बदलिएर जान्छ अरे। पेय पदार्थ पिउने चिजहरू पनि पिप रगतमा बदलिएर जान्छ अरे। त्यस्तो किसिमको खाना पिउन जस्ता कुराहरूबाट एकदमै खानी नपाइने, पिउनी नपाइने त्यस्तो चोला भएकोले प्रेत त्यहाँ पनि सन्चो छैन अरे। त्यसलाई पनि त्याग्नुपर्छ अरे। धुन्डो कोल्सिङ चेपिङ। धुन्डो भनेको चाहिँ पशु रे। पशु भनेको सिउ, पशु भनेको शिर निउरेर हिँड्ने भएकोले पशु रे। शिर टाउको झुकाएर हिँड्ने भएकोले पशु रे। पशुमा पनि सन्चो छैन रे, हैन। जलमा बस्ने पशु, थलमा बस्ने पशु अथवा जङ्गली पशु अथवा मान्छेहरूले अब पालेका पशुहरू कुनैमा पनि सन्चो छैन रे। साना साना मिलेर ठुलालाई खाइरहेका हुन्छन् रे। ठुला एउटाले साना साना थुप्रै खाइरहेका हुन्छन् रे, हैन। मान्छेले पालेको पशु पनि उसको शरीरमा ताकत छौन्जेल काममा जोतिरहन्छन् रे। जब ताकत सकेपछि अब मार्ने हो कि छाला तार्ने हो के गर्छन्, यस्तो किसिमले पशुलोकमा पनि सन्चो छैन, त्यसलाई पनि त्याग्नु रे। अनि मान्छेको चोला आयो। मान्छेको चोलामा पनि सन्चो छैन रे। यहाँ पनि बिसन्चै छ रे। जन्मनको बिसन्चो, बुढो हुनुपर्ने बिसन्चो, बिरामी हुनुपर्ने बिसन्चो, मर्नुपर्ने बिसन्चो, मन परेकाबाट छुट्नुपर्ने बिसन्चो, मन नपरेकासँग भेट्नुपर्ने बिसन्चो, इच्छाको कुरा पुरा नभइदिएको बिसन्चो रे। यी लगायत मान्छेको चोला पनि बिसन्चो छैन, यसलाई पनि त्याग्नुपर्छ रे। लामिन थाप्चे दुङ्गालियाम असुर लोक। सुर भनेको देवता, असुर भनेको देवता भन्दा अलिकति तल्लो स्तरकोलाई असुर। त्यहाँ पनि सन्चो छैन अरे, त्यहाँ पनि बिसन्चो छ अरे। त्यो असुर लोकमा चाहिँ जन्मन साथै ईर्ष्या डाहा पैदा भएर अनि झैझगडा युद्ध कलह भइरहन्छ अरे। त्यसैले असुर लोकलाई पनि त्याग्नुपर्छ अरे। अनि देवलोक आयो। खानमा छिपुतौँ। देवलोकमा पनि सन्चो छैन अरे। त्यहाँ पहिला जन्ममा गरेको पुण्य कति छन् त्यसको फल भोग्न पाइन्छ। जब त्यो पुण्य सकेपछि फेरि तल मर्त्यलोकमा पतन भएर खस्नुपर्छ अरे। त्यसैले त्यहाँ पनि सन्चो छैन अरे। गरेर जम्मा 6 लोक भयो होइन।
अनि भारदो कहिलेकाहीँ 7 लोकै राख्ने हो भने भारदोलाई पनि कहिलेकाहीँ राखिन्छ, कहिलेकाहीँ 5 लोकको बारेमा बताइन्छ, कहिलेकाहीँ 6 लोक, कहिलेकाहीँ 7 लोक पनि बताइन्छ। 7 लोक राख्दाखेरि चाहिँ भारदोलाई समेत राखिन्छ। भारदोमा पनि सन्चो छैन अरे। भारदो भनेको अन्तराभाव, यहाँबाट मरेर गएपछि अर्को चोला नलिएको त्यो बिचको अवस्थालाई भारदो भनिन्छ, अन्तराभाव। त्यहाँ पनि बिसन्चै छ अरे। र यो बिसन्चोपनलाई भित्री हृदयदेखि नै एक गरेर केलाएर हेर्नु रे, राम्रोसँग हेर्नु, खुब नजिक गएर हेर्नु, पटक पटक दोहोऱ्याइकन हेर्नु। यसरी हेर्दाखेरि खोरवा खाप्किन्छ सम्ला अरे। यसरी हेर्दाखेरि तपाईँलाई यो एउटा अनुभूति जाग्छ कि यो भव संसार भनेको चाहिँ सियोको टुप्पो जस्तो रहेछ अरे, जहाँ टेके पनि सन्चो छैन अरे। यो कुरा पहिला चाहिँ भित्री हृदयको बटम लाइनदेखि नै महसुस गर्न सक्नु पर्यो। यस्तो महसुस गर्न सकेपछि अनि बल्ल यो संसारलाई त्याग्ने चेतना जाग्छ। हो, त्यसलाई भन्छ न्येचुङ, त्याग चित्त। मैले यसलाई अहिले ठेट नेपाली भाषामा त्याग चित्त भन्ने प्रयोग गरेको छु। त्यसकारण यो भव संसारलाई एउटा चाहिँ दर्दनाक डरलाग्दो अवस्थालाई देखेर यहाँबाट कसरी उम्किने हो आबुई, डरलाग्दो रहेछ। यो डरलाग्दो यात्रा पनि एकपल्ट होइन, 2 पल्ट होइन, 100 पल्ट होइन, लाख पल्ट होइन, करोडौं अपार असीम अचिन्तनीय रूपमा चाहिँ भोग्नु पर्ने रहेछ। यसरी भोग्दा पनि यसको यात्रा टुङ्गिनेवाला छैन। झन्झन यात्रा दूरिरहन्छ, झन्झन यात्रा बढ्दै जान्छ। त्यस्तो एउटा चाहिँ महसुस गरेर यहाँबाट कसरी फुत्किने होला, कसरी उम्किने होला, कसरी यहाँबाट निस्किने होला भन्ने खालको चेतना जागेपछि त्यसलाई चाहिँ नि भगवानले भन्नुभएको छ त्याग चित्त। अब यो त्याग चित्त भएपछि मात्रै अनि गरेको अभ्यासहरू चाहिँ सम्यक मार्ग भन्ने किसिमले यसरी भव संसारलाई यस्तो डरलाग्दो दर्दनाक अवस्थाको महसुस गरेर अनि समाधान के त? समाधान निर्वाण हो रे। समस्या यो दर्दनाक अवस्था, समाधान निर्वाण अवस्था। समस्यालाई भगवान बुद्धले दुःख सत्य भन्नुभयो, समाधानलाई निरोध सत्य अथवा निर्वाण भन्नुभयो। समस्याको जडलाई भगवान बुद्धले कर्म र क्लेश भन्नुभयो, समाधानमा पुग्नेलाई मार्ग सत्य भन्नुभयो। तसर्थ यस्तो खालको चेतना आएपछि मात्रै अनि तपाईँले गरेको साधनाहरू, चाहे तपाईँले एउटा दीप बालेर भगवान बुद्धलाई चढाए पनि, चाहे ओम मणि पद्मे हुँ भनेर 1 दाना माला जपे तापनि, चाहे बुद्धम शरणं गच्छामि भनेर एकपल्ट भगवान बुद्धलाई शिर झुकाएर सत्सम्बन्धका साथ ढोक गरे तापनि, चाहे एकछिन मैत्री भावना जस्ता समाधि ध्यानमा रहे तापनि, यो सबै अभ्यासहरू चाहिँ सम्यक मार्गमा जान्छ। तब मात्रै जान्छ जबकि यस्तो चेतना तपाईँमा जागेको छ भने। अन्यथा यस्तो चेतना आएको छैन भनेदेखि संसार ठिक छ, यो भाकल त्यो भाकल, यो पुरा होस् त्यो पुरा होस् भनेर गरेका कुराहरू चाहिँ यसलाई सम्यक मार्ग भनिँदैन। यसलाई त सांसारिक मार्ग नै भनिन्छ, न कि सम्यक मार्ग। तसर्थ साधक आफूले गरेको साधनालाई सम्यक मार्गको घेराभित्र पुर्याउनको निमित्त यो खालको त्याग चित्त उत्पाद गर्न सक्नुपर्छ। साधना गरेर, अभ्यास गरेर भव संसारको गल्ती, भव संसारको अपराध, भव संसारको दोष घाटालाई नजिकबाट महसुस गरेर अनि यो खालको त्यहाँबाट उम्किने खालको चेतना प्राप्त गर्नुपर्ने निर्वाणको कुरालाई महसुस गरेर अनि जुन चेतना जाग्दछ त्यसलाई भनिन्छ त्याग चित्त अरे। बुझ्नुभयो के? तसर्थ यस्तो त्याग चित्त पैदा भएपछि अब तपाईँ संसारबाट उम्किन चाहनुहुन्छ होइन? उम्किन चाहनको लागि त यति सजिलोसँग उम्किनेवाला छैन। यहाँ त यो त अनादिकालदेखि हामी यहाँ त चुर्लुम्मै डुबिरहेका छौँ। अब यसलाई यहाँबाट उम्किनुको लागि त
उम्काउनको लागि त तपाईँ आफैबाट पनि एउटा कुरोको आवश्यक छ र अर्को तर्फबाट पनि तपाईँलाई मद्दतको आवश्यक पर्छ। दुईटा कुरा, आफू स्वयंबाट पनि कुन कुराको आवश्यक छ, तपाईँले एउटा चोला पाउनुपर्ने हुन्छ। यहाँबाट उम्किने चोला, जथाभावी चोला पाएर उम्किँदैन। त्यो चोला चाहिँ मानव चोला हो। मानव चोलाबाट मात्रै यहाँबाट उम्किन सम्भव छ। अन्य देवी देवती भए तापनि ती चोलाहरूबाट भव संसारबाट उम्किन सकिँदैन। तसर्थ यो मानव चोला हामी आफैमा हुनु पर्यो, जुन अहिले हामीले पाएका छौँ, एउटा वरदानको रूपमा पाएका छौँ। यो कसरी पाए थाहा छैन हामीलाई। हुन त भगवान्ले शील पालन गरेपछि मानव चोला पाइन्छ भन्नुभएको छ, तर हामीले शील कहिले पालन गऱ्यौँ होला यो हामीलाई थाहा छैन। अब यो अचम्मको कुरा छ है। तसर्थ सायद कुनै बेला हामीले त्यो पालन गरेका थियौँ होला र पो अहिले हामीले यो मानव चोला पायौँ रे। हेर्नुहोस् त, यस्तो अमूल्य मानव देह अहिले हामीले पाएका छौँ, जुन मानव देहबाट मात्रै यत्रो दर्दनाक भव संसारबाट उम्काउन सक्छ, उम्किन सकिन्छ। र आफूमा हुनु पर्यो अमूल्य मानव देह। आफूमा भएको अमूल्य मानव देह भइसकेपछि अब यो संसारबाट उम्काउनको लागि त अर्कोको मद्दत नभई हुँदैन। तपाईँ एक्लै उम्किन सक्दैन। सक्ने भए त हामीले उहिले उम्किसक्थ्यो हामी, किन यसरी फस्नु परेको थियो। तसर्थ यो दर्दनाक भव संसारको जुन यो भुमरी भनौँ कि दलदल भनौँ कि, यहाँबाट उम्किनको लागि हामीलाई यस्तो मद्दतगारको आवश्यक पर्छ, यस्तो व्यक्तिको हामीलाई आवश्यक पर्छ जो व्यक्ति यहाँबाट उम्किसकेको होस्, यो दलदलबाट छुटिसकेको होस्। त्यस्तो व्यक्तिले मात्रै हामीलाई यो दलदलबाट निकाल्न सक्छ भनेपछि अब यो भव संसारबाट उम्किसकेको व्यक्ति को हो भने उहाँ भगवान हुनुहुन्छ। सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न लोकविदु पुरुषतम्या सारथी भगवान सम्मा सम्बुद्ध हुनुहुन्छ। उहाँ चाहिँ यो संसारबाट उम्किसकेको व्यक्ति हो। उहाँले जान्नुहुन्छ अब कसरी उम्किनुपर्छ, तौर तरिका के हो, उपाय के हो, उहाँले जान्नुभएको छ। किनकि उहाँ स्वयं पनि पहिला संसारको दलदलमा फसेर बसेको एउटा सामान्य व्यक्ति हुनुहुन्थ्यो र उहाँले आफ्नो मेहनत प्रदर्शन गरेर सही बाटो पहिचान गरेर उहाँ उम्किनु भयो। अब उहाँले जान्नुहुन्छ कि कसरी उम्किन्छ। यो बाटो त उहाँलाई मात्र थाहा छ, उहाँले बताउन सक्नुहुन्छ। हो त्यस्तो बुद्धको हामीलाई आवश्यक छ। हेर्नुहोस् त, त्यस्ता बुद्ध हुने व्यक्तिहरू पनि आउनलाई एकदमै दुर्लभ छ, धेरै दुर्लभ छ। यदा कदा मात्रै देखा पर्नुहुन्छ उहाँहरू। एउटा व्यक्ति बुद्ध बन्नलाई कति मेहनत गर्नुपर्छ ल हेर्नुहोस् त भनेपछि कस्तो दुर्लभ रहेछ त। त्यस्ता बुद्धहरू नआइकन हामीलाई यो संसारबाट निकाल्ने बाटो देखाउन अरू कसैले पनि सक्दैन। तसर्थ त्यस्ता सम्मासम भगवान बुद्धहरूको उत्पन्न हुनु पनि दुर्लभ छ अरे। जुन अहिले हामी भगवान बुद्ध उत्पन्न भएकै समयमा हाम्रो जन्म भएको छ नि त। हामी त सौभाग्यवान छौँ त्यो हिसाबले है, सौभाग्यवान छौँ। भले हामीले भगवानको जिउँदो शरीर दर्शन गर्न नपाए तापनि उहाँको ज्ञानको शरीर परम्परा रूपमा अहिले पनि जीवित अवस्थामा छ। त्यसको हामीले दर्शन गर्ने अवसर चाहिँ छ हामीमा। त्यसकारण एकदमै दुर्लभ यस्तो चाहिँ भगवान बुद्धहरू, एकदमै दुर्लभ मानव चोला पनि पाइएको छ। एकदमै दुर्लभ भगवान बुद्धको जिउँदो शासन, ज्ञानको शासनको दर्शन पनि पाइरहेको अवस्था छ। यो कुरालाई महसुस गरेर तपाईँले आफैलाई गर्व र कदर गर्न सक्नु पर्यो। कतिपय व्यक्तिले यो कुरा महसुस गर्दैनन्। जब दुःख पीडाको सामना गर्दाखेरि उनीहरू अरूको हत्या हिंसा गर्न चुक्दैनन्। यति मात्रै होइन, त्यस्ता व्यक्तिहरू आफैलाई आत्महत्या गर्न पनि पछि हट्दैनन्। ती व्यक्तिहरूले मानव चोलाको महत्त्व के हो भन्ने कुरा जानेका हुँदैनन्। उनीहरूले त मात्र यति जान्दछन् कि आत्महत्या गर्यो भने फेरि सुख पाइला, समस्याको समाधान यही होला भन् ठान्दछन्। त्यो गलत, टोटली गलत। तसर्थ यो मानव चोलालाई हामीले चाहिँ एउटा गर्व भनौँ कि एउटा कदर
गर्न जानेर अब यो मानव चलाले कदर मात्रै गरेर हुँदैन, यसलाई सही ढङ्गसँग सदुपयोग पनि गर्न जान्नुपर्छ। हेर्नुहोस् है, यसलाई दुरुपयोग गर्यो भने फेरि ठुलो हानिकारक बन्छ। यसलाई सही ढङ्गसँग सदुपयोग गर्ने, सदुपयोग गर्ने भनेको चाहिँ अहिले भर्खर भने नि सम्यक मार्गमा लगाउनुपर्छ। हेर्नुहोस् है, पुरुषार्थ भने के हो हैन? क्युबी धुन पुरुषार्थ सिद्ध कसरी गर्ने? मात्र दुईटा काम छ। सकेमा निर्वाणै प्राप्त गर्ने, नसकेमा फेरि मान्छेको चोला पाउने काम चाहिँ गर्ने। यो दुईटा कामलाई पुरुषार्थ भनिन्छ। बुझ्नुभयो के? सकेमा निर्वाणै प्राप्त गर्ने हैन, सम्यक बुद्ध भूमिमै पुग्ने हैन, नसकेमा फेरि मान्छेको चोला पाउने काम चाहिँ गरेको हुनुपर्छ अरे। यसलाई भनिन्छ पुरुषार्थ। चाहे पुरुष होस् चाहे महिला होस्, दुवैले यो काम गरेको हुनुपर्छ। र यो काम गर्नको लागि अनि सम्यक मार्गमा आएर अभ्यास गर्नु पर्यो। अभ्यास गर्नुभन्दा पहिला सम्यक मार्गलाई राम्रोसँग सुन्नु पर्यो। सुनिसकेपछि त्यसलाई राम्रोसँग चिन्तन मनन गरेर बुझ्नु पर्यो। बुझेर अनि यो ठिक यो गलत भन्ने कुरा पक्का पक्की हुन पर्यो। भइसकेपछि अनि आफ्नो जीवन त्यसमा त्यो अभ्यासमा उतार्न पर्यो। उतारेर अभ्यास गरेपछि अनि अनुभूति जाग्छ। अनुभव जागिसकेपछि अनि अभ्यास झन्झन अगाडि बढेर जान्छ। अनि हामी बुद्ध भूमि, हाम्रो अन्तिम पुग्ने बिन्दु भनेको बुद्ध भूमि, हामी बुद्ध भूमिसम्म पुग्न सक्छौँ। र त्यही कुराहरूलाई लिएर अनि महायान सूत्र अलङ्कारले हामीलाई चाहिँ यहाँ सिकाउँदैछ, हामी सिक्दैछौँ हैन। र हिजो हामीले अलिकति यहाँ केही त्यस्तै परिस्थिति आएकोले भने जस्तो धम्मदेशना गर्न सकिएन, किन भन्दाखेरि बत्ती पनि बेला बेलामा गइरहने र मोबाइलले पनि धोका दिइरहने यस्तो पनि भयो। र केही यहाँ व्यक्तिहरू पनि अब मैले यो परिस्थितिमा कोही पनि व्यक्तिहरू यसरी जम्का भेट नगरौँ भन्दै पनि अब केही मित्रहरू अब मान्छे मरेको कारणले चाहिँ मृतकको लागि के प्रार्थना गर्नु पर्यो भनेपछि त्यति जबरजस्ती गर्नु पनि अलिकति गाह्रो भएकोले त्यसमा केही व्यक्तिहरू यहाँ भेला हुनु भएको थियो। तर हामीले एक आपसमा अलिकति हैन बस्ने कति दूरीको सिमाना तोकेर राखेर के प्रार्थनाहरू पनि गर्नुपर्ने थियो, त्यो गऱ्यौँ। र अनि प्रवचनमा थोरै यो ध्यानको सम्बन्धी र अनि मृत्युको सम्बन्धीमा पनि हामीले थोरै प्रवचन दिएका थियौँ। र सो सम्बन्धमा यहाँ एकजना धम्म मित्रले मेरो फेसबुकको जुन यो मेसेन्जरमा चाहिँ एउटा प्रश्न राख्नुभएको रहेछ, उहाँको उत्तर म यहीँबाट दिन चाहन्छु। हिजो हामीले एउटा मृत्यु कसरी हुन्छ भन्ने बारेमा चर्चा गरेका थियौँ। मृत्यु कर्म सकेर, आयु सकेर, पुण्य सकेर मृत्यु हुन्छ भन्ने कुराहरू थियो। अब यसमा अभिधर्महरूमा के उल्लेख गरिएको छ भन्दाखेरि आयु सक्यो भने चाहिँ मृत्यु पक्का पक्की हुन्छ, त्यसको उपचार चाहिँ धेरै न्यून छ भनेर अभिधर्महरूमा चाहिँ उल्लेख गरेको छ अरे। तर यता अहिले महान विद्वान शाक्य पण्डितले रचना गर्नुभएको मुनिमत प्रकाशमा चाहिँ कर्म सकेर, आयु सकेर, पुण्य सकेर तिनैवटा सक्यो भने मात्रै अनि उपचार सम्भव छैन भनेर बताएको छ। ती कुराहरू चाहिँ यहाँ हामीले चुस्स छोएका थियौँ। अनि उहाँ मित्रले के सोध्नु भएको रहेछ भन्दाखेरि चाहिँ आयु सक्यो भने त अब आयुको बारेमा गर्ने, अब कर्म र पुण्य सक्यो भने चाहिँ के गर्ने भनेर यो प्रश्न आएको रहेछ। त्यसको उपचार के त भन्नुभएको छ। मैले स्पष्ट भनिदिन्छु, आयु सक्यो भने आयुलाई हैन दह्रो बनाउनको लागि अनि आयुको अभिषेकहरू हुन्छन्, आयुको मन्त्र धारणीहरू हुन्छन्, आयु सम्बन्धी ध्यान योगहरू हुन्छन्। यस्ता कुराहरू अपनाउन सक्यो भनेदेखि आयु अलि बलियो भएर जान्छ। कमजोर भएको आयु बलियो हुन्छ अरे हैन। आयु भनेको चाहिँ प्राणको जग हो, प्राण बस्ने, प्राणलाई थाम्ने तत्त्व हो हैन। त्यो आयु त्यो भयो। अब कर्म र पुण्य भनेको त्यो प्राणलाई, त्यो आयुलाई हैन, प्राण आयुलाई, त्यो आयुलाई हैन जीवित रहनको लागि अनि कर्मले के भूमिका निभाएको हुन्छ
पुण्यले कुन भूमिका निभाएको हुन्छ त्यो कुरो हो। त्यसकारण अब त्यो आयुलाई जीवित राख्नको लागि जुन कर्मको शक्ति जो छ त्यसमा कमजोर आयो भने फेरि कर्म सक्यो भनिन्छ। त्यो आयुलाई जीवित राख्नको लागि जुन पुण्यको चाहिँ भरोसा, पुण्यको आड भरोसा हुनुपर्ने हो, त्यो कमजोर आयो भने फेरि पुण्य सकिएको भनिन्छ। त्यसको उपचार के त भन्दाखेरि अब कर्म सकिएको छ भने चाहिँ अब कर्ममा सुधार ल्याउनु रे। कर्ममा सुधार ल्याउनु भनेको सबभन्दा महत्त्वपूर्ण कुरा त हत्या गर्न छोड्नुपर्छ। यदि कोही व्यक्ति हत्या गरिरहेको छ, ऊ हत्यामा सहभागी भएको छ होइन, विभिन्न होइन अब रीतिरिवाजदेखि लिएर चाडपर्वदेखि लिएर विभिन्न उसमा हामी चाहिँ हत्या हिंसामा यस्तो सहभागी हुन्छौँ नि, त्यस्तो चाहिँ उसले चट्टै छोड्नुपर्ने हुन्छ। हत्या, अरूको जीव हत्या गर्ने, अरूलाई पनि उसले आदेश दिन मिल्दैन, आफू स्वयंले पनि गर्न मिल्दैन, र अरूले गरेको ठिक हो भनेर स्वीकार्न पनि मिल्दैन अरे। यो काम छोड्नुपर्छ। कतिपय व्यक्तिले हत्या हिंसा नगरे पनि कर्म सकेको जस्तो छ भने उसले के गर्नुपर्छ? छेतर गर्नु रे। छेतर भनेको चाहिँ साँच्चै मृत्युको मुखमा पुगेका जीवहरू, चाहे मान्छे नै किन नहोस्, उसलाई आफूले हर उपाय अपनाएर चाहिँ उसको जीवन दान दिनु रे, उसको जीवनलाई लाइफ फ्री गरिदिनु रे। त्यसो गर्यो भने चाहिँ कर्म सचिन्छ। एउटा उपाय चाहिँ त्यो भयो। अरू पनि अब थुप्रै उपायहरू छन्। त्यसपछि पुण्य सकिएको छ भने पुण्य कमाउनु रे। पुण्य कमाउनु भनेको चाहिँ अब बुद्धलाई सेवा गर्नु, बुद्धको धम्मलाई सेवा गर्नु, आर्य सङ्घलाई सेवा गर्नु होइन, दुखी गरिब असहायलाई चाहिँ अब विभिन्न अरू सहयोग गरेर चाहिँ सेवा गर्नु होइन, अब वातावरणलाई चाहिँ राम्रोसँग संरक्षण गर्नु, यस्ता कुराहरू हुन्छन् पुण्य कमाउने। अब भत्केका चैत्यहरू, भत्केका स्तूपहरूलाई चाहिँ निर्माण गर्नु, टालटुल गर्नु, रङरोगन गर्नु, भत्केका गुम्बाहरूलाई चाहिँ मद्दत दिनु होइन, यिनीहरू सबै चाहिँ पुण्य। अब बुवा आमा एकदमै असहाय छन् भने बुवा आमाको सेवा गर्नु, सेवामा आफूलाई अलिक बढी ढङ्गले खटाउनु, यो चाहिँ पुण्य कमाउने होइन। यस्तो पुण्य क्षेत्रहरूमा चाहिँ आफूले सही ढङ्गसँग मेहनत गरेर पुण्य कमाउने होइन। र यसरी चाहिँ अब विशेष गरेर अब पुण्य नै सकिकै, अब आयु पुण्य सकेर आयु टुङ्गिनै आँटेको रहेछ भने चाहिँ अनि के अरे अब यस्तो उ गर्ने, के अरे यो पुल बनाउनु, पुल नभएको ठाउँमा पुल बनाइदिनु, अथवा पुल बनाइरहेको ठाउँमा गएर मद्दत दिनु, खोला तर्ने नदी तर्ने ठाउँमा डुङ्गाहरू छैन भने त्यहाँ डुङ्गाको चाहिँ व्यवस्था गरिदिनु आदि होइन। बाटोघाटोमा अनि पाटी पवा बनाउने, चौतारीहरू बनाउने, अनि एकदमै गर्मी भएको ठाउँ यस्तो बाटोघाटोमा रुख बिरुवा रोप्ने, यी सबै पुण्य कार्य हुन्। यो पनि हामीले गर्न सकिन्छ। अनि अचानक पाहुना आएकाहरूलाई चाहिँ सेवा गरिदिने होइन। अनि अचानक पाहुनाहरू आए होइन, अब पुरै भिजेर आएका छन्, उनीहरूको लुगा चाहिँ भिजेछ भने तपाईँले पहिले घरमा 1-2 जोर लुगा चाहिँ राखिसकेको हुनुपर्छ। त्यस्तो लुगा किनेर राख्यो भने त्यसले फेरि धेरै राम्रो पुण्य कमाउँछ। फेरि भिजेर आएका व्यक्तिहरूलाई लुगा फेर्नलाई लुगा दिन सक्यो भने त्यो पनि ठुलो पुण्य प्राप्त हुने रहेछ। अनि त्यसरी चाहिँ हामीले पुण्य कमाउन सकिन्छ होइन। तसर्थ यस्तो किसिमले पुण्य कमायो भने चाहिँ अनि त्यो व्यक्ति जीवित रहन सक्छ। अन्य औषधि उपचार त छँदैछ। र कर्म, एउटा कुरा कर्म सकिएको रहेछ भने चाहिँ एउटा कुरा के छ भने बढी लोभ लालच गर्नाले पनि होइन, पुण्य ह्रास हुने एउटा कारण चाहिँ बढी लोभ लालच गर्यो भने पनि पुण्य ह्रास हुन्छ। पुण्य हामी जीवित रहने पुण्य खत्तम हुन्छ होइन। कुनै विषयवस्तु मन परेको चिजबिजहरूमा, धन सम्पत्तिहरूमा बढी होइन गर्नुभन्दा पनि बढी ओभर गरेर लोभ लालच बढी गर्यो भनेदेखि फेरि त्यो व्यक्ति मृत्युको मुखमा पुग्छ। त्यसलाई त्यस्ता चिजबिजहरू केही हदसम्म निकालेर अरूलाई दिइदिनु त्यो पनि जरुरी छ। बढी लोभ आउने चिजबिजहरू छ नि, ती कुराहरू चाहिँ कमसेकम अरूलाई मद्दतको लागि दियो भनेदेखि त्यहाँबाट पनि पुण्य बढ्छ। पुण्य ह्रास भएको चाहिँ फेरि राम्रो सम्बन्धी आउँछ। तसर्थ त्यसरी चाहिँ
आयु पुण्य कर्म सकिएकोमा त्यसको समाधान चाहिँ यी कुराहरू हुन् रे। अब यहाँ एउटा जटिल प्रश्न आउँछ। अब यो प्रश्न तपाईँको लागि पनि हामी सबैको लागि हो कि आयु पुण्य सक्यो भनेर थाहा कसरी पाउने? यो हो समस्या। हेर्नुहोस् है, थाहा कसरी पाउने समस्या यो हो। हामीले सिधै थाहा पाउनु त सक्दैनौँ। हामी चाहिँ बिरामी के हुँदा हामीले आत्तिन्छौँ र अब अहिलेको त चलनै त्यही छ, तुरुन्त हस्पिटल कुदाइहाल्ने चलनै त्यही छ। त्यसकारण थाहा कसरी पाउने? यो थाहा पाउन गाह्रो काम हो होइन। अब मैले जहाँसम्म जानेअनुसार यो थाहा पाउने दुई तिनवटा कारण छन्। यदि आफूमै त्यो कुराहरू त्यो घटना बिहोर्न परेको छ भने त तपाईँ आफैले ढाँट्न त सक्दैन। तपाईँ आफैले थाहा पाउँछ कि तपाईँले के कति लोभ गर्नुभएको छ, त्यो त ढाँट्न सकिँदैन आफूले, अरूलाई आफूले ढाँट्न सकिँदैन नि। अनि त्यो लोभ बढी जागेको छ भने त्यो लोभ आउने चिजबिजहरू पन्छाइदिने त्यो उपाय हुनसक्छ। अब आयु सक्यो कि कर्म सक्यो त्यो आफूले थाहा पाउँदा यो चाहिँ सकिँदैन। फेरि यो नसकेपछि यो थाहा पाउने चाहिँ दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ अब अहिले ज्योतिषशास्त्रहरू राम्रोसँग अध्ययन गरेका ज्योतिषको हिसाबले हेरी विचार गरेर पनि अब 100% नभए तापनि केही हदसम्म यो कुरा चाल पाउन सकिन्छ। अर्को चाहिँ अब एकदम ध्यान गरेर उच्च कोटीमा पुगेका त्यस्ता साधक साधिकाले उनीहरूको ध्यानले तोकेर हेऱ्यो भनेदेखि उसले जान्दछ कि यसको पुण्य रास, यसको चाहिँ कर्म आयु पुण्य रास भएको छैन भन्ने कुरा उसले जान्दछ। त्यो भयो। अर्को चाहिँ तपाईँ त्यस्तो ध्यानको उच्च कोटीमा नभएको भए तापनि तपाईँ राम्रोसँग गुफा बस्नु भएको छ, अभिषेक पाएर इष्ट देवताको होइन, इष्ट देवता भनेको तान्त्रिक बुद्धलाई इष्ट देवता भनिन्छ। यसलाई भोट पासमा हिदाम भनिन्छ। अब यो इष्ट देवता कतिको यो म्याच खान्छ थाहा छैन। जोस् हामीले अहिले मोटामोटी उल्था गर्दाखेरि हिदामलाई चाहिँ इष्ट देवता भनिरहेका छौँ। अब इष्ट देवताको राम्रोसँग साधना गरेर लामो समयसम्म गुफा ध्यान बसेको र अनि जोखाना हेर्नेमा पोख्त भएको, जोखाना हेर्नेमा पोख्त भएको छन् भने अनि जोखाना हेरेर पनि लगभग पत्ता लगाउन सकिन्छ अरे। यो कुरा चाहिँ एउटा घटना चाहिँ हाम्रो एकजना कल्याण मित्रै भनौँ, एकजना भिक्षुको जीवनमा घटेको घटना म तपाईँलाई भन्न चाहन्छु। म त्यो बेला एकदम बच्चै थिएँ। बच्चा भन्दाखेरि 11-12 वर्षको थिएँ होला। त्यति बेलाको घटना हो। उहाँको नाम धोयनला भनिन्थ्यो। उहाँ चाहिँ हाम्रो यो गुम्बाहरू बनाउने एउटा इन्जिनियरिङको काम गर्नुहुन्थ्यो। उहाँ पुरा भिक्षु हुनुहुन्थ्यो र उहाँको काम चाहिँ अब गुम्बाहरू बनाउने काम र गुम्बामाथि यो अब मृगहरू बनाइन्छ के यस्तो राखिन्छ नि, यस्तो चित्रकलाहरू लेखिन्छ, त्यस्तो कामहरू गर्नुहुन्थ्यो। र हरेक गुम्बाहरूमा उहाँको ठुलो माग थियो र जहिले पनि उहाँ चाहिँ व्यस्तै हुनुहुन्थ्यो। र एक दिन उहाँ चाहिँ दक्षिण इन्डियामा गएर चाहिँ दक्षिण इन्डियाको गुम्बा बनाउने सिलसिलामा जाँदाखेरि चाहिँ उहाँले आफ्नो बारेमा आफैले ज्योतिषी हेर्नुभएछ। उहाँ ज्योतिषी हेर्न पनि सिपालु हुनुहुन्थ्यो। आफ्नो बारेमा आफैले ज्योतिषी हेर्दाखेरि आफ्नो आयु त 25 दिन मात्रै बाँकी रहेछ अरे। हेर्नुहोस् है, दोहोरै तेह्रैकन हेर्दाखेरि पनि 25 दिनभन्दा माथि आयु छँदै छैन। 1 छैन, 2 छैन, 3 छैन। मान्छे त सारसम्म फेरि केही दुःख बिमार के पनि भएको छैन, सारसम्म छ फेरि। तर हेराइमा त्यस्तो आयो। ऊ अहिले हामीले यस्तो भयो, बाहिर बजारतिर गयो कोरोना भन्छ कि अब कोरोना छ र जस्तो लाग्छ, यो साँच्चै हो जस्तो लाग्दैन। जब यहाँ समाचार सुन्न आयो फेरि एउटा के अरे डरलाग्दो माहौल भएको देखिन्छ फेरि। त्यस्तै उहाँलाई पनि हेर्दाखेरि मान्छे सारसम्म छन्, दुःख बिमार के पनि भएको छैन। उहाँ ज्योतिषशास्त्रमा हेर्दाखेरि 25 दिनभन्दा बढी उमेर त छँदै छैन, आयु नै छैन उहाँको। अनि उहाँ तुरुन्तै त्यो कामहरू सबै छोडेर अनि आफ्ना कल्याण मित्र कहाँ आएर सबै घटनाहरू बताउनु भएछ अरे। कल्याण मित्र चाहिँ तिमी अलिकति ध्यानमा बस्छ, गुफा ध्यानमा बस्छ भनेर केही दिनको लागि ध्यानमा बस्छ भने केही दिनको लागि उहाँलाई रिट्रिट गुफा ध्यानमा राखियो। राखेपछि 25 दिन त सक्यो, 25 दिन मरेन अरे मान्छे, मरेन। तर ऊ 35 दिनमा ऊ बित्यो, 10 दिनको फरक खाएर बित्यो। सम्भवतः उसले गुफा ध्यान योग गरेकोले 10 दिन उसको आयु थपिएको हुनसक्छ त्यसमा होइन। यस्तो घटनाहरू छन्। यसरी पनि
थाहा पाउन सकिन्छ। तर यो गाह्रो काम हो होइन, गाह्रो काम हो कसरी थाहा पाउने कुरा। र यी कुराहरूले बुझेर हामीले चाहिँ बेला बेलामा क्षेत्रहरू जीवनदानहरू दिइरहनुपर्छ। भत्केका स्तूपहरूलाई अथवा सग्लो स्तूप स्वयम्भू बौद्ध नवबौद्ध स्तूपहरूमा चुना पुतिरहनुपर्छ बेला बेलामा। आफ्नो अरू बेलामा नसके पनि आफू जन्मेको दिनमा त्यसो गर्न सक्यो भने उचित हुन्छ होइन। अब अहिले हामीले चाहिँ जन्मेको दिनमा त हामीले त धेरै फजुर खर्च गरेर होइन डाउनलोड गर्ने गरेका छौँ। बरु त्योभन्दा त वृद्ध आश्रममा गएर ती वृद्धहरूलाई चाहिँ होइन एउटा मिठो भोजन खुवाइदिन पायो भने उनीहरूको मन कति खुसी हुन्छ है। त्यो खुसी त तपाईँको आयु बढाउने हो नि त, बुझ्नुभयो नि के। त्यस्तो गर्न सक्नु कति राम्रो हुन्थ्यो है। दुखी आशा एउटा सिटामोल समेत खान नपाएका बिरामीहरू कहाँ गएर र डाक्टरले वैद्य लिएर गएर उसलाई यसो उपचार गरेर होइन उसको दुःखमा केही हातसम्म भए पनि मलम लाउन सक्यो भने त त्यो मान्छे कति खुसी हुन्थ्यो। त्यो खुसियालको पुण्य त तपाईँले पाउँछ नि त। त्यो बिरामीले पाउनु भने तपाईँले पाउनुहुन्छ नि त्यो पुण्य त होइन। यस्तो खालको आफूले जीवनलाई चाहिँ परिवर्तन गर्दै लान हामीले सिक्नुपर्छ। मानवता भने चाहिँ यसरी हामीले अगाडि बढ्दै जानुपर्छ। यो सबै धम्म अभ्यासको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण साधनामा पर्छ यो। यति भन्दै अब हामी आजको मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कारको मूल विषयमा जाउँ। अब यसरी यो साधना ध्यानहरू गर्दाखेरि तपाईँमा अल्छीपन चाहिँ आउनै हुँदैन, आलस्यले आउने अवस्था दिनै हुँदैन। त्यसकारण यसमा चुन्डुई रे, भोट भाषामा यसलाई चुन्डुई भनिन्छ। चुन्डुई भनेको चाहिँ यस्तो राम्रो काम गर्नलाई उत्साह जाग्नुपर्छ, उत्साहित भएर, न कि कर्कापले, न कि जबरजस्तीले होइन। हर्ष उत्साहित भएर, सम्पहर्षित भएर, आनन्दित भएर होइन। त्यस्तो किसिमले चाहिँ यो मार्गमा हामी लाग्नु पर्दछ। र यसरी उत्साहित भएर लाग्ने चाहिँ यसमा दुईवटा कुरा चाहिँ घुइजोर त ताक ज्योर रे, घुइपे ज्वरवा ताक्पर ज्वरवा भन्ने दुईवटा शब्द प्रयोग भएको छ। घुइपे ज्वरवा भनेपछि यो साधनामा तपाईँले ससम्मानका सहित लाग्नुपर्छ। यो धम्म अभ्यासमा चाहिँ खेल्नेसी गरेर हेलच्याक्राइ गरेर खै के रहेछ हेरौँ त के रहेछ भने जस्तो गरेर लाग्ने होइन, ससम्मानका साथ लाग्नुपर्ने हुन्छ। यु सुड बी रिस्पेक्ट होइन दिस पाथ। यो मार्गमा तपाईँले सम्मान दिएर लाग्नुपर्ने हुन्छ। यो मार्ग यतिकै होइन, यतिकै आएको होइन, आकाशबाट लड्डु थपक्क खसी जस्तो आएको होइन। यो त शाक्यमुनि भगवान बुद्धले चाहिँ हजारौँपल्ट आफ्नो टाउको काटेर त्यहाँ दान दिएर, बलिदान दिएर, आफ्नो छोराछोरी श्रीमती धरी बलिदान दिएर, आफ्नो आँखा बलिदान दिएर, हात काटेर बलिदान दिएर, घर सम्पत्ति सारा बलिदान दिएर प्राप्त गरेको अमूल्य एउटा चाहिँ ओखती हो यो। त्यसरी हामीले यसलाई चाहिँ हरदम हर हमेसा हर क्षण सम्मान दिनुपर्छ। सम्मान दिएर अभ्यास गर्ने हो, न कि हेलचेक्रियामा, न कि खेलासीमा, न कि ठट्यौलीमा। तसर्थ यसरी चाहिँ ससम्मानका साथ तपाईँ लाग्नुपर्छ। अनि त्यो लागेको कुरालाई निरन्तर दिनुपर्छ, ताकज्योर निरन्तर दिनुपर्छ। कति राम्रो रहेछ नि हो भनेर आधा लाग्यो, भोलि चुप्पै लाग्यो, पर्सि लाग्यो निकोर्सी छैन गऱ्यो भने तपाईँको अभ्यास फेरि अगाडि बढ्न सक्दैन। यसलाई निरन्तर दिइरहनुपर्छ। तपाईँको जीवनको एउटा चाहिँ एउटा अभिन्न अङ्ग मानेर यसलाई अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त, यो तपाईँको भविष्यको लागि सुख हो। तपाईँले अरू धन सम्पत्ति कमाउने, बालबच्चा स्याहार्ने भनेको यो चोराको लागि मात्रै हो। त्योभन्दा उता जान सक्दैन थियो। जतिसुकै मरिमेटेर पनि, जेसुकै डक्टर इन्जिनियर जेसुकै बने तापनि यो चोराको लागि मात्रै हो, त्यहाँबाट उता जान सक्दैन। तर यो साधना भनेको अनन्त लागि हो, अनन्तसम्मको लागि हो। जुन बेला मृत्युले आक्रमण गर्छ, जुन बेला तपाईँ त्यति बेला बेसहारा बनाउनुहुन्छ, त्यति बेला पनि यसले तपाईँलाई मद्दत गरिरहेको हुन्छ, कल्याण गरि नै रहेको हुन्छ। तसर्थ यसलाई धेरै महत्त्वपूर्ण चाहिँ मानेर हामीले साधना गर्नुपर्ने हुन्छ अरे। एवं प्रकारले अनि साधक साधिकाले सबभन्दा पहिला
ध्यान सिक्दाखेरि ध्यानको आसन सही ढङ्गसँग ध्यानको आसन बनाएर ध्यानको आसनमा बस्नु र त्रिरत्न गुरु त्रिरत्नप्रति अनि प्रार्थना पनि गर्नु। प्रार्थना गरिसकेपछि अनि ध्यानको आसन कसरी बस्नुपर्ने हो, शारीरिक आसन त्यो जुन मैले पहिला बताएँ त्यसले तपाईँले याद गर्नुहोला। त्यो याद गरेर शारीरिक ध्यानको आसन ग्रहण गर्नु। त्यसपछि मनलाई कहाँनिर टिकाउने हो, कल्याण मित्र गुरुले तपाईँलाई कर्मस्थान दिएको होला, त्यो कर्मस्थानमा मनलाई थपक्क टिकाउने। टिकाइसकेपछि समयको अनुकूलतालाई हेरेर तपाईँ कति समयसम्म ध्यान गर्नुहुन्छ, 10 मिनट गर्ने हो कि 15 मिनट गर्ने हो कि अथवा आधा घन्टा गर्ने हो कि अथवा 1 घन्टा गर्ने हो कि, त्यो अवधिसम्म त्यो ध्यानको लागि बिताउने तत्त्वहरू सबैलाई पन्छाउने, मोबाइल फोनहरूदेखि लिएर सबैलाई पन्छाउने, घरका बालबच्चाहरूलाई पनि अलिकति पन्छाएर राख्ने, आफू एकान्त बास बस्ने, शरीरलाई एकान्त मल्लाएर राख्नु, वचनलाई आर्य मौनमा राख्नु र मनलाई पनि एकान्त मल्लाएर कर्मस्थानमा थपक्क राख्नु। यसरी थपक्क राखेपछि अनि मनले त्यहाँ सर्लक्कै हेर्नु हेर्दै जानु। तर मन त चकचके छ, मन त चञ्चले छ, भड्किन खोज्छ। भड्किन लागेको भए तापनि त्यसलाई फेरि फकाएर हुन्छ कसरी हुन्छ लिएर आएर एकै ठाउँमा थपक्कै राख्नु। थपक्कै राखेर फेरि हेर्नु। फेरि मन त भाग्न थाल्छ, धेरै जोर जबरजस्ती भाग्नै थाल्छ। भाग्न थाले तापनि तपाईँले आफ्नो मनलाई आफैले उसलाई सचेत गराउनु, हे मन त पहिला भागिस्, पहिले तैँले मलाई धेरै दुःख दिएस्, मलाई धेरै समस्यामा पारिस्, ठिक थियो, त्यति बेला मलाई थाहा थिएन, अब त मैले थाहा पाएँ, अब त मैले जानेँ, तेरो गेम सबै मैले पत्ता लगाएँ, तेरो अब खैरियत छैन, म तँलाई तेरो खुसी गरेर छोड्नेवाला छैन। अब म तँलाई कुशल पुण्यको किल्लामा होस र सचेतनाको डोरी ल्याएर बाँधेर राख्नेछु र म अब तँलाई ध्यान गर्न लगाउँछु भनेर आफ्नो मनलाई आफूले शिक्षा दिएर अनि मनलाई थपक्क ल्याएर ध्यानमा बस्यो। सुरुमा अलिक गाह्रो हुन्छ, बिस्तारै गरेपछि राम्रो हुँदै जान्छ ध्यान। यसरी सबभन्दा पहिला मनलाई कर्मस्थानमा गुरुले कल्याण मित्रले दिएको कर्मस्थानमा मनलाई लिएर आएर त्यसमा थपक्कै राख्नु रे। आरामन कहाँनिर मन टिकाउनु भनेको छ कल्याण मित्रले, त्यसलाई नबिर्सिकन होस हवस सहित भएर त्यहाँ मन थपक्कै राख्नु। थपक्कै राखेपछि अनि त्यो मनलाई त्यसलाई निरन्तरता दिनु, राखेको ठाउँमै निरन्तरता दिनु, यताउता जान नदिनु, मनलाई छरिएर नदिनु, एकै ठाउँमा निरन्तरता दिनु। निरन्तरता दिँदै पनि यदि मन चकचके भएर, यदि मन चञ्चले भएर त्यो बाहिर भाग्न आँट्यो भने तुरुन्तै थाहा पाउनु, है मेरो मन भाग्न आँटेको छ है, अब यो मन भाग्न आँट्यो, यो पहिला पनि भागिरहेको थियो, भागेरै त्यो जन्म मृत्युको भुमरीमा यसले मलाई चाहिँ होइन पार्दै आयो, अहिले पनि यो भाग्न आँटिरहेको छ भनेर चाहिँ त्यो भाग्न आँटेको थाहा पाउनु। भाग्न आँटेको थाहा पाएपछि पुनः त्यसलाई बिस्तारै समातेर ल्याएर अहिके जहाँनिर मन टिकाउनु पर्ने हो त्यहाँनिर ल्याएर थपक्कै राख्नु। यसरी त्यसलाई फेरि निरन्तरता दिनु। निरन्तरता दिँदै जाँदाखेरि जब मन एकाग्र कर्मस्थानमा मन एकचित्त भएर थपक्कै त्यहाँ बस्न थाल्छ। बस्न थालिसकेपछि अनि फेरि त्यहाँ ध्यान गरिसकेपछि ध्यानका सद्गुणहरू क्रमशः देखा पर्न थाल्छन्। शारीरिक सद्गुण, मानसिक सद्गुणहरू त्यहाँ देखा पर्दै जान्छन् रे। एवं प्रकारले अब मन फेरि कहिलेकाहीँ भित्र गुम्सिएको जस्तो भएन आउँछ। भित्र जब मन गुम्सिन्छ फेरि ध्यानबाट छुटिहाल्छ, निन्द्रा आउँछ, तन्द्रा आउँछ, थाकेको महसुस हुन्छ। त्यस्तो बेलामा तपाईँले भगवान बुद्ध बोधिसत्वहरूलाई याद गरेर उहाँहरूको सद्गुणलाई तपाईँले याद गर्नु। ती भगवान बुद्धहरू पनि पहिला उहाँहरू पनि हामी जस्तै सामान्य व्यक्ति हुनुहुन्थ्यो। जब उहाँले ध्यान गरेर नै त्यहाँ पुग्नु भएको हो नि त, ध्यान गरेर त्यहाँ पुग्नु भएको हो, ध्यान गरेर त्यस्ता महान सद्गुणहरू प्राप्त गर्नुभएको हो, त्यस्ता रीतिसिद्धि प्राप्त गर्नुभएको हो भनेपछि मैले पनि ध्यान गरेँ भने म पनि त्यहाँ पुग्छु, त्यो अवस्था मैले प्राप्त गर्न सक्छु भन्ने किसिमले जोस जागरलाई जगाउनु पर्यो। या त अनित्य भावना गरेर यो निन्द्रा तन्द्राबाट आफूलाई अनि जागरण गर्नु पर्यो। फेरि मन कहिलेकाहीँ बाहिर भाग्छ। कहाँ भाग्छ? पहिला आफूले भोगेको मोज मस्तीहरूमा याद आउँछ र त्यो मोज मस्तीहरूमा मन फेरि भाग्न थाल्छ। आहा क्या मजा आएको थियो है, त्यति बेला हामीहरू क्या गरेका थियौँ, वहाँ गरेका, यहाँ घुम्न गएका थियौँ,
यस्तोमा मन भाग्न थाल्छ। त्यसरी भाग्न थाल्यो भने फेरि त्यसलाई पनि त्यो त सबै छाडिक हो, त्यो मोजमस्ती छाडिक हो। कति मेहनत गरेको मोजमस्ती त एक क्षणमै सकियो। हेर्नुहोस् है, महिनौभर कमाएको धन सम्पत्तिले पार्टीहरू मनोरञ्जन गरेर त्यो त एक क्षणमै सकियो। त्यो त सबै क्षणिक रहेछ। ती संसारिक मोजमस्ती भनेको दिगो छैन रहेछ। अलिकति भोग गर्न त पाइन्छ, त्यसको बदलामा ठुलो घाटा चुकाउनु पर्ने रहेछ। लौ खत्तम छ है भनेर बुझेर भड्किएको मनलाई फेरि बिस्तारै फर्काएर लिएर आएर एकै ठाउँमा राख्नु। राखिसकेपछि फेरि मन त भविष्यमा भाग्छ। भविष्यमा म यस्तो गरौँला, उस्तो गरौँला, यो गरौँला, ऊ गरौँला भन्ने आफ्नो विभिन्न चाहिँ योजना बनाएर चाहिँ मन फेरि भविष्यमा भाग्छन्। भविष्यमा भाग्न लाग्यो भने भविष्य भने चित्त अहिले पैदा भएकै छैन, उत्पन्न भएकै छैन। उत्पन्न हुँदै नभएको कुरामा हामी भर परेर भाग्नु हुन्न र फेरि मनलाई फकाएर लिएर आएर अहिलेकै जुन कर्मस्थानमा राख्नुपर्छ। यसरी कर्मस्थानमा राख्दै गएपछि पटक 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 यो हुँदै गएपछि अनि कर्मस्थानमा मन बसेको यो थकाइ आउने, निन्द्रा आउने, तन्द्रा आउने चाहिँ हटेर जान्छन् र बिस्तारै पञ्च निवारण पनि हट्दै जान्छ। काम छन्दहरू चाहिँ हटि जान्छन्, व्यापार प्रतिविहिंसाहरू चाहिँ हटि जान्छन् हैन। यदि आइहाल्यो भने पनि उपचारलाई अपनाएर त्यसलाई हटाइहाल्नुपर्छ। यसरी क्रमैसँग हटाउँदै गएपछि अनि ध्यानको तपाईँ समथमा पुग्न सक्नुहुन्छ। समथमा पुगिसकेपछि अब यहाँ आएर तपाईँले 5 वटा फाइदा पाउनुहुन्छ त्यहाँबाट। हेर्नुहोस् है, नाफा 5 वटा हुन्छ त्यहाँबाट। एवं प्रकारले चित्तलाई अवस्थित पार्ने 9 वटा उपाय, चित्तलाई एक स्थिर पार्ने 9 वटा उपाय जुन हामीले अहिले भर्खर यहाँ बतायौँ, त्यो उपायलाई अपनाउँदै गएपछि जब हामी 9 अवस्थामा पुग्दछौँ भने त्यति बेला हामीलाई ध्यानबाट प्राप्त हुने शारीरिक गुण प्राप्त हुन्छ र मानसिक गुण पनि प्राप्त हुन्छ। जुन ती गुणहरूलाई पशब्दी भनिन्छ। पशब्दी नाम गरेको गुण प्राप्त हुन्छ। ल हेर्नुहोस् त, त्यो गुण प्राप्त भएपछि के हुन्छ? हिजो भने जस्तै गरी शरीर चाहिँ कपास जस्तै हल्का हुन्छ। कमलको फुलमाथि बसे पनि थपक्कै बस्न सक्ने। कमलको फुल भाँचिँदैन हैन, त्यस्तो हल्का हुन्छ शरीर। मन पनि हल्का हुन्छ। आफूले तोकेको समयको अवधिभरि चित्तलाई यताउता जान नदिकन सर्लक्कै खुसीका साथ चित्त त्यहाँ थपक्कै बसेर ध्यानमा लिन भएर बस्न सक्छ। अरे यस्तो किसिमले चाहिँ यस्ता ध्यानका सद्गुणहरू प्राप्त हुन्छन् हैन। र त्यति बेला नै तपाईँले अनि समर्थ ध्यान प्राप्त गरेको भनिन्छ र तपाईँको चित्त गोत्र पनि परिवर्तन भएको हुन्छ। काम धातुबाट चित्त रूपान्तरित भएर रूप धातुमा पुगेको हुन्छ। अरे एवं प्रकारले यस प्रकारले अझै पनि तपाईँले चाहिँ अब ऋद्धि सिद्धि प्रातिहार्य हैन, ऋद्धि प्रातिहार्य प्राप्त गर्न चाहनुभयो भने अरे ऋद्धि प्रातिहार्य भने के हो भने थुप्रै छन्। अब 5 वटासम्म हुन सक्छन् हैन। अब दूरी, टाढाको चिज यहीँबाट देख्न सक्ने, टाढाको शब्द यहीँबाट सुन्न सक्ने जस्ता कुराहरू हैन, यिनीहरू ऋद्धि सिद्धि प्राप्त गर्ने हो भने यसै ध्यानलाई आधार बनाएर फेरि अगाडि बढ्नुपर्छ। अरे अगाडि बढ्नुपर्छ। जब तपाईँ यो ध्यानको लेभलमा पुगिसकेपछि अनि तपाईँले टाढाको शब्द यहीँबाट सुन्ने हो भने अनि शब्दलाई हेरेर ध्यान गर्नुपर्छ। यहाँ सुनिरहेको शब्दको जुन शब्द सुन्ने क्षमता जुन छ त्यसलाई चाहिँ बढाउँदै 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 लाने हो। यसलाई नाम्ने हिलजेपा भनिन्छ। नाम्ने यो मुन्से अभिज्ञा, क्ल्यारिभयन्स, अभिज्ञा प्राप्त गर्नको लागि चाहिँ अनि हामीले जुन पहिला सुनिरहेका छौँ, देखिरहेका छौँ, त्यसलाई नि अगाडि बढाउँदै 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 लाने हो ध्यानबाट। अनि ती मुन्से सद्गुणहरू चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। अरे एवं प्रकारले तपाईँ अगाडि बढ्नुपर्छ। प्रथम ध्यानमा पुग्नुपर्छ, द्वितीय ध्यानमा पुग्नुपर्छ, तृतीय ध्यानमा पुग्नुपर्छ, चतुर्थ ध्यानमा पुग्नुपर्छ। अरे हैन, यी 4 वटा ध्यान प्राप्त भइसकेपछि अनि अहिले भनेको अभिज्ञाहरू चाहिँ प्राप्त गर्न सजिलो हुन्छ। अरे एवं प्रकारले अब यी 4 ध्यानहरूलाई अनुलोम विलोम गरेर ध्यान गर्न सक्नुपर्छ हैन। अनुलोम प्रथम ध्यानबाट गएर चतुर्थ ध्यान,
चतुर्थ ध्यानबाट फेरि फर्केर प्रथम ध्यान यसो गरेर अनुलोम विलोम गरेर पुरै ध्यानको वशीता त्यसको त्यहाँ अधिकार आफूमा प्राप्त हुन सक्नुपर्छ होइन। जसरी गरे पनि ध्यान गर्न सक्नु हुनुपर्छ, त्यस्तो प्राप्त गरेको हुनुपर्छ। यति भइसकेपछि जब तपाईँलाई अभिज्ञा प्राप्त हुन्छ भने त्यति बेला तपाईँ आफ्नो यही शरीरलाई नै एउटा चाहिँ अदृश्य रूपमा हुन्छ कि अथवा दृष्टिगत रूपमा हुन्छ कि तपाईँले विभिन्न बुद्ध क्षेत्रमा तपाईँ जान सक्नुहुन्छ र सिधै ती बुद्धहरूबाट सिधै धम्म देशना ज्ञान सुन्न पनि सक्नुहुन्छ। त्यस्तो किसिमको एउटा ध्यान प्राप्त हुन्छ, जसले भनिन्छ भोट भाषामा छेग्युनिगी तिङ्गिजिन रे, धर्म निरन्तरताको समाधि रे। त्यो ध्यान प्राप्त हुन्छ र तपाईँले होइन सिधै भगवान् बुद्धहरूबाटै धम्म देशना पनि सुन्न सक्नुहुन्छ अरे। त्यस्तो अवस्थासम्म पनि पुगिन्छ। यो सबै सम्भार मार्गबाट नै त्यसरी पुग्ने हो नि त। एवं प्रकारले यसरी पवित्र लोकधातुमा गएर भगवान् बुद्धहरूबाट तपाईँले धम्म ज्ञान सुन्न सक्नुहुन्छ होइन। ती बुद्धहरूलाई तपाईँले सेवा सत्कार पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, सेवा सत्कार पनि गर्न सक्नुहुन्छ ती भगवान् बुद्धहरूलाई। बुद्धको सेवा गर्न पाउनु भन्ने कुरो लर्तर हो र। एउटा घटना म भन्छु। भगवान् बुद्धको पालामा सायद यो वैशालीमा हुनुपर्छ, एकजना महान बोधिसत्व त्यहाँ बस्नुहुन्थ्यो। बोधिसत्व भनेको त्यहाँ भविष्यमा बुद्ध हुने व्यक्तिले अहिले बोधिसत्व भनिन्छ है। यो भाषा तपाईँले नबिर्सनु, यो बुद्धको भाषाहरू हो। भविष्यमा भगवान् बन्ने व्यक्तिलाई अहिले भगवान् नबन्दैको अवस्थामा के भनिन्छ त? बोधिसत्व भनिन्छ। भोट भाषामा झङसुप सेम्पा भनिन्छ, बोधिसत्व हो। भगवान् बुद्धको कालमा वैशाली भन्ने ठाउँमा, अहिले आएर त्यो ठाउँ उत्तरी भारत के भन्छ बिहारमा पर्छ, अब हाम्रो नेपालको हिसाबले गङ्गा वारिपट्टि पर्छ। त्यहाँ कुनै बेला लिच्छवी वंशहरूले त्यहाँ राज्य गर्दथे, तर त्यो गणराज्य थियो। डेमोक्रेटिक राजनीतिको भाषामा डेमोक्रेटिक सिस्टम थियो, त्यहाँ गणराज्य थियो त्यति बेला नि हो। त्यहाँ एकजना बोधिसत्व बस्नुहुन्थ्यो, उहाँको नाम थियो विमल कृति। भोट भाषामा ढिमे ढाक्पा, झन्सीसम्म ढिमे ढाक्पा, विमल कृति अनि बोधिसत्व त्यहाँ बस्नु हुँदो रहेछ। उहाँ महान हुनुहुन्थ्यो। उहाँ चाहिँ फेरि भिक्षु होइन, गृहस्थीको रूपमा हुनुहुन्थ्यो। उहाँ गृहस्थी हुनुहुन्थ्यो, उहाँ अद्भुत हुनुहुन्थ्यो। उहाँ एकदमै ज्ञानी, यस्तो ध्यानको धेरै प्राप्त गरिसकेको हुनुहुन्थ्यो। अनि उहाँ एक दिन बिरामी हुनुभएछ अरे। अनि भगवान् शाक्यमुनि कहाँ यो समाचार पुग्यो, ल विमल कृति चाहिँ बिरामी भएछन्। अब उनको बारेमा सन्चो बिसन्चो मतलब अब बिरामी भेट्ने कुरामा आउँछ नि, त्यहाँ बिरामी भएपछि बिरामी भेट्ने जाने कुरा आउँछ। अनि भगवान्ले चाहिँ त्यहाँका महान श्रावक अरतीहरू पनि हुनुहुन्थ्यो, सारीपुत्र लगायत थुप्रै अरतीहरू पनि त्यहाँ थिए। त्यहाँ महान बोधिसत्व र मञ्जुश्रीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि भगवान्ले चाहिँ सबैलाई एक एक गरेर सोध्नुभयो, ल फलाना तिमी जाऊ न विमल कृतिका गएर आऊ, उनलाई उनको बिरामी के कस्तो भयो, स्वास्थ्य के कस्तो छ सोधेर आऊ भनेछ। कसैले पनि जान मानेन। अन्तिममा सारेपुत्रधरीले पनि म जान चाहन्न भगवान् भन्नुभएछ। किनकि विमल कृति भन्ने बोधिसत्व महान थिए। त्यहाँ गएपछि केही न केही संवाद, धर्मको संवाद त भइहाल्थ्यो। र त्यो विमल कृतिको प्रश्नहरू देखेर त्यहाँका अरहत सारीपुत्रसम्म पनि अप्ठ्यारो महसुस गर्थे कि उनको प्रश्नको उत्तर मैले सही ढङ्गसँग उचित ढङ्गले दिन सकौँला नसकौँला भन्नेमा उहाँ हुनुहुन्थ्यो। त्यो भएकोले कुनै पनि त्यहाँका विद्वान वर्गहरू अरहतहरू चाहिँ विमल कृतिकोमा जान साहस गरेनन्। एकजनाले साहस गरे, उहाँ थिए मञ्जुश्री। हेर्नुहोस् है, मञ्जुश्रीले चाहिँ भगवानको वचनलाई म नकार्न सक्दिनँ, म जान्छु भनेर सहस्र स्वीकार हुन्छ। अब मञ्जुश्री जान मानेपछि अरूले पनि जान माने। अनि सारा बथान नै होइन, ती आर्यहरूको बथान नै जहाँ विमल कृति बोधिसत्व विराजमान हुनुभएको थियो वैशालीमा, त्यहाँ भेट्न गएछन्। त्यहाँ भेट्न गएपछि विमल कृतिले पहिल्यै थाहा, उहाँको मनुष्य, त्यो मनुष्य भने अभिज्ञ भने थियो, त्यो ज्ञान उहाँलाई थियो कि मलाई को व्यक्ति भेट्न आउनुहुन्छ भन्ने कुरा उहाँले पहिल्यै थाहा पाइसक्नु भएको थियो। अनि उहाँले चाहिँ आफू सामान्य एउटा गृहस्थी, खाट पनि एउटा मात्रै भएको, एउटा झुप्रो घर, त्यस्तो एउटा लीला देखाएर, अलि बिरामी भएको लीला देखाएर बस्नु भएको रहेछ अरे। उहाँलाई सेवा गर्ने त्यहाँ कोही पनि नभएको जस्तो गरेर बस्नु भएको रहेछ अरे।
अनि त्यहाँ मञ्जुश्री लगायत सारीपुत्र सबै त्यहाँ भेला भएपछि हे फलाना विमलाकृति तपाईँको स्वास्थ्य अहिले कस्तो छ त? भगवान्ले हामीलाई तपाईँको स्वास्थ्यको बारेमा चाहिँ यसरी सोध्न पठाउनु भएको छ, त्यसै हामी यहाँ भेला भएका हौँ भनेछन्। अब त्यहाँ विमलाकृतिले शून्यताको कुरा गरेर त्यहाँ फेरि कसो त्यहाँ मञ्जुश्री हुनुहुन्थ्यो र सही त्यहाँ चाहिँ संवाद भयो, नत्र भने एकदम गाह्रो पर्थ्यो। त्यहाँ यस्तो कुराहरू भयो। कुरा हुँदा हुँदा अब त्यहाँ त भोजन गर्ने बेला आएछ। त्यहाँ अधिकांश भिक्षुहरू अरहत त अधिकांश भिक्षुहरू हुनुहुन्थ्यो। उहाँहरू 12 बजेपछि भोजन त खानुहुन्न थियो, एक छाके खानुहुन्थ्यो। ओहो विमलाकृति हाम्रो त भोजन गर्ने बेला आउन आँट्यो, लौ न हौ अब भोजनको यहाँ भोजनको तम्तया त छैन रहेछ, अब समय जान आँट्यो भनेपछि विमलाकृति भन्नुभयो, हे आर्यहरू हो, चिन्ता लिनु पर्दैन, तपाईँहरू अहिले सामान्य व्यक्तिको घरमा हुनुहुन्न, बुद्धिसत्व विमलाकृतिको अतिथि भएर बस्नु भएको छ। त्यो घरमा तपाईँहरूले भोको बस्नु पर्ला कि भनेर दोमन गर्नु पर्दैन भनेर भन्नुभएछ। अब भोजन त त्यहाँ काहीँ देखिँदैन, त्यहाँ पकाएको पनि देखिन्न, अब कसरी दोमन नगर्नु भन्ने कुरा आएपछि अनि विमलाकृतिले एकजना मान्छेलाई बोलाएर, ए फलाना तिमी जाऊ भोजनको व्यवस्था गर। यो आर्यहरू 12 बजेभन्दा पहिले भोजन गर्नुहुन्छ, त्योभन्दा 12 बज्नुभन्दा पहिले तिमीले भोजनको व्यवस्था गर, भोजन दिन जाऊ। कहाँ जाऊ त? बुद्ध भूमिमा जाऊ, बुद्ध भुवनमा जाऊ। फलानु बुद्धको भुवनमा गएर अनि भगवान बुद्धलाई मेरो तर्फबाट चाहिँ दण्डवत ढोक छ भनेर समाचार दिनु, भगवान बुद्धको चाहिँ बारेमा कुशल वार्ता गर र यहाँ चाहिँ विमलाकृतिको घरमा आज महान आर्यहरू चाहिँ अतिथि भएर आउनुभएको छ, उहाँको लागि भोजनको आवश्यक पर्यो, आजको भोजन चाहिँ बुद्ध भूमिबाट चाहिँ ल्याएर खुवाउने र भोजन चाहिँ दिनु पर्यो भनेर भन्नु पर्यो भनेर एकजना व्यक्तिलाई उहाँले चाहिँ लीला देखाएर बुद्ध भुवनमा पठाएछन्। अनि बुद्ध भुवनमा पठाएपछि अनि भगवान बुद्धका उहाँले सबै त्यो समाचार दिएर अनि फेरि भनेछन्, त्यो जुन विमलाकृतिले भोजन ल्याउँदाखेरि भगवान्ले खाएकै खालको भोजन चाहिँ त्यही नै चाहिँ अलि नल्याउनु, त्यो धेरै स्वादिष्ट हुन्छ, धेरै मिठो हुन्छ, धेरै पोसिलो हुन्छ, धेरै बास्नादार हुन्छ। ती भोजन यी आर्यहरूले खायो भने फेरि उनीहरूलाई अलिकति अप्ठ्यारो पर्ला, त्योभन्दा अलिकति कमसल खालकै भोजन चाहिँ लिएर आउनु भनेर पनि भन्नुहुन्छ है। अनि एवं प्रकारले ती विमलाकृतिले पठाएको समाचार लिएर ती व्यक्ति बुद्ध भूमिमा जान्छन्। गएर अनि त्यसरी सबै उहाँले भने जस्तै कुराहरू गरेर भोजन यत्रो सानो हाम्रो गाउँघरतिर खाना पकाउने कसौडी हुन्छ नि, त्यो सानो भाँडोमा चाहिँ भोजन लिएर आउँछन्। त्यो त्यत्रो भोजनले अब लिएर यत्रो बथान्छन्, यो सबैको पेट कसरी भर्ला, पेट भर्ला त भन्ने कुरो भयो। सानो भाँडोमा ल्याएछ, कतिले खाने थियो। अनि फेरि विमलाकृतिले भन्नुहुन्छ, हे आर्यहरू तपाईँहरू चिन्ता नगर्नुहोस्, यो भोजन लडतर भोजन होइन, यो बुद्ध भुवनबाट ल्याएको भोजन हो। यो थोरै तपाईँले देख्नु भएको छ नि, यसको क्षमता तपाईँले देख्नु भएको छ नि, यो भोजनको क्षमता, त्यो क्षमता एक सिता खाए पनि पेट त टन्नी हुँदो रहेछ अरे, पेट भर्ने रहेछ अरे। त्यो पनि 7 दिनको लागि भोजनै खानु नपर्ने, 7 दिनसम्म खानै नपर्ने, त्यसरी पेट भर्ने रहेछ। एक सिता भात खाएको पनि त्यस्तो क्षमता भएको भोजन रहेछ अरे त्यो त। अनि फेरि त्यो भोजन खाएपछि त शरीरबाट त मग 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 बास्ना आउँदो रहेछ अरे। सारीपुत्र छक्के परे, अब यस्तो भोजन त हामीले कहिले पनि खाएको थिएनौँ, यति थोरै खाएर पनि यस्तो भोजन हाम्रो पेट टन्ने भयो। हे बोधिसत्व विमलाकृति, हामी कहिलेसम्म हाम्रो पेट टन्ने हुन्छ, अगाएको हुनेछ भन्दाखेरि कम्तीमा पनि 7 दिनसम्म तपाईँहरूले भोजन खोजी गर्न पर्दैन भन्नुहुन्छ है। 7 दिनसम्म यो भोजन खाएपछि फेरि भोजन खानु पर्दैन भन्नुभएछ। अनि यो बास्नाहरू जुन आइरहेको छ, यो बास्ना त हामीले कहिले पनि थाहा थिएन। यो बास्ना कहिलेसम्म आउँछ भन्दाखेरि यो बास्ना चाहिँ पनि 7 दिनसम्म आइरहन्छ भन्ने कुरा भएपछि यसरी अनि विमलाकृति नाम गरेको बोधिसत्वले त्यसरी भोजन चढाएर आर्यहरूको चाहिँ सेवा गर्नुहुन्छ है। अब त्यसमा के मञ्जुश्रीसँग के संवाद भयो त्यो कुरा अहिले हामी नभनौँ, त्यो एकदमै शून्यताको गम्भीर विपसनाको ज्ञानसँग चाहिँ त्यो संवाद भएको
कुराहरू छ। अहिले त्यो विमलाकृति सूत्र अहिले कतिपय हिन्दीमा पनि आइसकेको छ, सायद नेपालीमा पनि एकाएक मैले देखाएको जस्तो लाग्छ। हो यो विमलाकृति सूत्रमा चाहिँ अनि बोधिसत्व विमलाकृतिले चाहिँ त्यस्तो चाहिँ सद्गुण प्राप्त गरेर होइन बुद्ध भूमौमा गएर भोजन लिएर आउन सक्ने क्षमता भएको हुनुहुन्थ्यो। यस्तै घटना अहिले यो साक्यापा परम्परामा प्रयोग गरिने एउटा साधना छ लाम्डे भन्ने मार्गफलम। यसमा पनि यस्तै घटनाहरू छ होइन। यो लाम्डे हेबज्र तन्त्रको यो परम्परा चाहिँ अनि डोमी लोचावा भन्ने एकजना महान अनुवादक हुनुहुन्थ्यो। उहाँले इन्डियामा गएर इन्डियाका गुरुहरूबाट सिकेर लिएर आएको हो यो ज्ञान होइन। अनि त्यो डोमी लोचावा भन्ने चाहिँ इन्डियामा सबै ज्ञान कैयौँ वर्ष लाएर ज्ञान सिकेर भोटमा आफ्नो देशमा फर्किनु पर्यो भन्दाखेरि त्यति बेला चाहिँ अनि पोतला भन्ने ठाउँ रहेछ एउटा, पोतला। अहिले ल्हासाको पोतला होइन, ल्हासाको पोतला त पछि त्यो नाम राखेको मात्रै हो। वास्तविक पोतला चाहिँ दक्षिणतर्फ पर्छ, दक्षिणतर्फ समुद्रबाट जानुपर्छ। एउटा त्यो एउटा चाहिँ यो द्वीप जस्तो हो त्यो। हो त्यो एउटा भनाइ के छ भने त्यो पोतलाको पर्वत छ, पहाड पर्वत छ, त्यसको टुप्पोको भागमा चाहिँ अनि चन्द्रेशी आर्य अवलोकितेश्वर भगवान् चाहिँ त्यहाँ बस्नुहुन्छ अरे। त्यो पर्वतको फेदमा, पोतला पर्वतको फेदमा चाहिँ अनि के अरे आर्य तारा जुन ढोलमा आर्य तारा चाहिँ त्यहाँ बसेर चाहिँ प्राणीहरूको चाहिँ हित गर्नुहुन्छ अरे भन्ने भनाइ एउटा छ। अनि त्यो पोतला भनेको त यो भोट भाषा होइन, यो भोट भाषा संस्कृत भाषा जस्तो लाग्छ मलाई। पोटला अझ पोटला भन्छ के अरे। पोटला भनेको चाहिँ यो डुङ्गा जस्तो हो कि ढु भनेको डुङ्गा हो के अरे। डुङ्गा जस्तो आकारको पर्वत छ के अरे त्यो। पानी होइन तर्ने नदी तर्ने डुङ्गा हुन्छ नि, सायद त्यस्तै आकारको पर्वत हुनुपर्छ के अरे। अनि डोमी लोचावा भन्ने उहाँले चाहिँ अब आफ्नो देशमा फर्कनुभन्दा पहिला एकपल्ट पोतलाको दर्शन गरेर आउन भनेर उहाँ चाहिँ पोतलाको दर्शन गर्न अनि यता मगध देशबाट अनि दक्षिणतर्फ लाग्नुभएछ। दक्षिणतर्फ लागेपछि एउटा घना जङ्गलमा पुग्नुहुन्छ उहाँ। त्यो बाटोमा चाहिँ घना जङ्गलमा पुग्नुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँले एउटा अचम्मको घटनाको सामना हुन्छ। त्यहाँ उहाँको एकजना भिक्षुको भेष गरेको भिक्षु नै हो उहाँ। उहाँले चाहिँ दिवा भोजन गर्ने बेलामा दिउँसो खाना खाने बेला आएपछि भिक्षुहरूको एउटा हातमा चाहिँ लट्ठी बोकेको हुन्छ, एउटा हातमा चाहिँ भिक्षा पात्र, एउटा हातमा चाहिँ एउटा लट्ठी खरवा भनिन्छ। यसलाई भोट भाषामा खार्सिल भनिन्छ। खरवा त्यो विशेष किसिमको हुन्छ, डन्डा हुन्छ, बिचमा काठको, तलमाथि फेरि त्यसलाई चाहिँ फलामले चाहिँ गरेको हुन्छ। अनि माथि चाहिँ एउटा स्तूप जस्तो हुन्छ र मुन्द्रा जस्तो झुन्ड्याएको हुन्छ। हो त्यस्तो लट्ठी बोकेको हुन्छ प्रायः भिक्षुहरूले। हो त्यो चाहिँ लिएर एउटा रुखलाई घोत्दो रहेछ अरे। त्यो भिक्षुले रुखलाई यसो घोच्यास्तो गर्दो रहेछ अरे। एउटा हातमा चाहिँ भिक्षा पात्र छ, फेरि एउटा हातमा भिक्षा पात्रले के थापा जस्तो गरेर रुखलाई घोच्यास्तो गर्दो रहेछ अरे। अनि त्यो रुखबाट त सुनको बाला लागेको पाखुरा भएको एउटा चाहिँ केटीको जस्तो हात सर्लक्कै निकालेर अमृतको धार तर खनाइदियो रे। हेर्नुहोस् त त्यो भिक्षुको भिक्षा पात्रमा। उहाँले यो घटना स्पष्ट लेखेको छ। त्यो देखेर उहाँ त छक्कै परेर ओहो म हिँडेको पोतला दर्शन गर्न, आज यो अद्भुत यहीँ यस्तो दर्शन भयो। मेरो लागि त्यो पोतला भन्दा पनि यहाँ चमत्कारिक घटना भयो। यहाँ त यो व्यक्ति लरतरे व्यक्ति होइन, रुखबाट भिक्षा मागेर खान सक्ने हैसियत राख्छ यसले। त्यो रुखको एउटा देवी रहेछ अरे। रुखको देवीसँग भिक्षा मागेर खाँदो रहेछ अरे त्यो भिक्षु त। यो व्यक्ति लरतरे व्यक्ति होइन। बरु म पोतला जाने यो यात्रालाई थाँती राखेर योसँग के कुरा गर्नु पर्यो भनेर त्यो भिक्षुसँग कुरा गर्दाखेरि ती भिक्षु त को रहेछ भन्दाखेरि प्रज्ञा रुचि र उहाँको नाम प्रज्ञा रुचि र नाम गरेको भिक्षु रहेछन्। उनी त हेबज्रको चाहिँ परम्पराको धुरन्धर विद्वान रहेछ त्यो व्यक्ति त। तान्त्रिक वज्रयानको हेबज्र परम्पराको भिक्षु हो उहाँ, फेरि पवित्र भिक्षु हो, फेरि धुरन्धर विद्वान रहेछ अरे। हेर्नुहोस् त। अनि त्यहाँबाट ती डोमी लोचावाले उहाँसँग मलाई यस्तो ज्ञान दिनु पर्यो, म बरु पोतला जान्न, मेरो लागि पोतला नि त तपाईँ भनेर कति उहाँले केही ज्ञान दिएर
अनि अहिले मेरो पनि म अलिकति हतारमा छु, तिमी आफ्नो देशमा जाऊ, अथवा अहिले तिमी गएर यो ज्ञान प्राप्तिको लागि केही सामानहरूको आवश्यक पर्छ, त्यो सामानहरू जुटाऊ, अनि केही समयपछि आऊ, अनि फेरि ज्ञान दिउँला भनेर भन्छन्। होइन गुरु, यस्तो नबनाऊ, अहिले दिनु पर्यो, यसरी म त्यहाँ गएर म मरिहालेँ भने त के हुन्छ, फेरि मैले यो ज्ञान त पाउँदिनँ। हेर्नुहोस् त कस्तो खालको सोच, त्यो ज्ञान थाप्नेको सोच, योग्य पात्र होइन हो। यदि म केही वर्ष बाहिर भएमा त म मरिहालेँ भने त यो ज्ञानबाट त म वञ्चित हुन्छु, त्यसले मलाई कृपा गरेर यो ज्ञान दिनु छैन। यति समयको लागि तिम्रो प्राणको जिम्मा मैले लिएँ भन्नुहुन्छ है उहाँ। हेर्नुहोस् है, त्यो कस्तो खतरा मान्छे, त मर्दैनस्, तेरो लागि तेरो प्राणको जिम्मा मैले लिएँ भन्नुहुन्छ। यस्तो आश्वासन दिएर चाहिँ पठाएको हुन्छ नि त। हो, त्यो व्यक्तिसँग त्यस्तो खालको चाहिँ एउटा प्रकृतिबाट नै भिक्षा माग्न सक्ने हो नि। त्यो त रुखबाट भिक्षा माग्ने भनेको त प्रकृतिबाट भिक्षा माग्न सक्ने, अरूको पसिना खान नपर्ने होइन। अहिले हामी त अरूको पसिना खान्छौँ नि त होइन, अरूको पसिनाले कमाएको चिज खान्छौँ नि हामी। यो त सही ढङ्गसँग सदुपयोग गरेन भने यो त धेरै घातक हुन्छ। तर ती भिक्षु त्यस्ता थिए कि प्रकृतिबाटै उसले चाहिँ भिक्षा प्राप्त गर्न सक्थ्यो, कसैको पसिना बगाएको सम्पत्ति खान पर्दैन थियो। त्यस्ता सद्गुणहरू चाहिँ प्राप्त गरेका है। जहाँसम्म लाग्छ यो घटना 11औं शताब्दीको हुनुपर्छ, 11औं शताब्दीको हुनुपर्छ यो। त्यति बेलासम्म पोतला जाने नक्साहरू थियो क्या अरे, नक्साहरू बाटोहरू सबै थियो क्या अरे, पोतला जान सकिन्थ्यो क्या अरे। अब अहिले आएर त्यो पोतला जाने नक्सा भए तापनि बाटो चाहिँ स्पष्ट छैन, सबै समुद्रले डुबायो भन्ने कुरा पनि सुनिन्छ। जस त्यस्तो घटनाहरू भएको छ कि त्यस अहिले यो कुरा मैले यो सन्दर्भ किन यहाँ जोड्न चाहेँ भन्दाखेरि ध्यान गरेपछि त्यस्ता सद्गुणहरू चाहिँ प्राप्त हुँदै जान्छन्, जुन तपाईँको जीवन धान्नलाई अरूको सम्पत्तिको भर परिरहन पर्दैन। आफ्नै साधनाबाट उसले आफ्नो जीवन धान्न सक्छ, कसैले पनि चोट नपुर्याइकन। त्यस्तो अवस्था प्राप्त गर्न सक्ने है, यो अद्भुत अचम्म चमत्कार त यसलाई पो भन्नुपर्छ त। कस्तो चमत्कारिक घटना, रुखबाट चाहिँ अब भिक्षा माग्न सक्ने त्यस्तो होइन। चित्र लेखेको गाईबाट चाहिँ दुध दोहोरे खिर पकाउन सक्ने यस्ता बौद्ध विद्वानहरू थिए कुनै बेला नालन्दामा। अनिकाल लाग्दाखेरि नालन्दाका विद्यार्थीहरूलाई कसरी पालन पोषण गर्ने भनेपछि गुम्बाको भित्तामा यो गाईको चित्र लेखेर, दुहुन गाईको चित्र लेखेर, चित्रको गाईबाट दुध दोहेर खिर पकाएर पनि खुवाएको छन्। यस्तो अद्भुत घटनाहरू चाहिँ भएका छन्। तसर्थ अनि यसरी ध्यान गर्दै गएपछि अनि ध्यानको सद्गुणहरू चाहिँ देखा पर्छ होइन। यसरी अगाडि बढ्नुपर्ने हुन्छ अरे। त्यो सद्गुणहरू नपाउनु जसमा हामीलाई अलिकति गाह्रो हुन्छ, किनभने हामीलाई त्यति विश्वास पनि जाग्न गाह्रो हुन्छ। जब ध्यानका सद्गुण देखिन थालेपछि अनुभव भयो नि त, रहेछ है भनी भयो नि त, गरेमा हुँदो रहेछ भने भयो नि त, अनि अगाडि बढ्छ, अनि अभ्यास अगाडि बढ्छ। त्यसकारण त्यो सद्गुणको रस नपाउन् जसमा हामीले अलिकति जबरजस्ती मेहनत पनि गर्नुपर्ने हुन्छ। बुझ्नु भएन के? जब त्यो सद्गुण पाइसकेपछि अनि अगाडि गयो, बढी त्यहाँबाट त्यस्तो हुन्छ। तसर्थ अनि यो सम्भार मार्गमा नै सम्भार मार्गमा रहँदा नै ती बुद्धिसत्वहरूले होइन विभिन्न किसिमका लक्षणहरू देखेका हुन्छन् रे। अब यहाँ एउटा कुरा आयो, यो एउटा जटिल विषय छ। यो माध्यमिक अवतारमा के भनेछ भने द्वितीय भूमिमा पुगेका बुद्धिसत्वले सपनामा पनि शील हानि हुने काम गर्दैनन् भनेर बताएको छ। त्यहाँ सपना भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् है, यसमा अलिकति जटिलता छ। अब यो त ध्यानमा भनेको छ, प्रथम ध्यान प्राप्त गरिसकेपछि निन्द्रा आउँदैन भनेछ। जब निन्द्रा नआएपछि सपना देख्ने कुरो पनि रहेन भने यता माध्यमिक अवतारमा चाहिँ द्वितीय भूमिमा पुगेको बुद्धिसत्व, अब त्यो बुद्धिसत्व आर्य धेरै माथि हो, ध्यानको पनि धेरै उच्च कोटीमा पुगिसकेको हुन्छ। द्वितीय भूमिमा पुगेको बुद्धिसत्वले सपनामा पनि उसले शीललाई दुशील बनाउँदैन अरे।
अब यसमा विद्वानहरूको भने फरक पर्छ। कोही विद्वानहरूले के भन्छन्, याक्तुन भन्ने यो एकदम ठुलो विद्वान हुन् यो प्रज्ञा पारमिताको। उहाँले 16 अक्षरी प्रज्ञा पारमिता चाहिँ कण्ठस्थै पार्नु भएको थियो अरे, नहेरिकन सबै पढ्नु सुनाउँथ्यो अरे। याक्तुन भन्ने, याक्तुन बुद्धश्री साङ्गेपाल भन्ने उहाँले भनेअनुसार चाहिँ अकुशल र अव्यकृत नभए तापनि कुशल सुताइ चाहिँ उहाँहरूमा पनि हुन्छ भन्ने कुरा उहाँले एउटा भनेको थियो भनेको छ। र अन्य विद्वानको फेरि फरक फरक भनाइ छ। तर जुन यो बोधिसत्वको जुन यो चाहिँ 10औं भूमिसम्मका कुराहरू सङ्केतहरू चाहिँ आएका हुन्छन्, ती सङ्केतहरू चाहिँ सपनामा देखिन्छ पनि भनिन्छ। सम्भवतः प्रथम ध्यानमा नपुग्दैको अवस्थामा देखिएको सपनामा यो आएको हुनुपर्छ। किन भन्दाखेरि प्रथम ध्यानमा पुगिसकेपछि त निन्द्राहरू त आउँदैन, ननिदाएपछि सपना देख्ने कुरो पनि आएन हैन। यसरी बुझ्नु पर्यो। अहिले यहाँ जुन 10औं भूमिसम्ममा हैन अलग अलग किसिमको सङ्केत, अब प्रथम भूमिमा पुगेपछि यो सङ्केत आउँछ, द्वितीय भूमिमा पुगेपछि यो सङ्केत हुन्छ भनेर जुन गुणहरू प्राप्त हुने कुराहरू छन् त्यो सबै त्यो देखिने कुरोहरू चाहिँ अनि सम्भार मार्गमा पुगेको बोधिसत्वले नै भविष्यमा आफूले भूमि प्राप्त गर्दै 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 गएपछि यो सङ्केतहरू चाहिँ देखा पर्छन् भनेर अहिले नै ती सङ्केतहरू चाहिँ देखा पर्छन् रे भन्ने कुरा हो। अब यस प्रकारले सम्भार मार्गलाई पार गर्दै ध्यान पनि पुरै आयो, समता ध्यान पनि पुरा भयो, विपස්සना ध्यान पनि पुरा भयो। अब विपස්සना ध्यान म यहाँ चस्स छुन चाहन्छु। यहाँ त अहिले त अधिकांश समता ध्यानलाई छ, तर विपස්සनालाई पनि अलिकति छुन जरुरी छ। विपස්සना ध्यान दुई किसिममा हुन्छन्, सामान्य विपස්සना, असामान्य विपස්සना ध्यान दुई किसिममा हुन्छन्। अहिले अभिधर्महरूमा बताएको अधिकांश विपස්සनाहरू भयो, अहिले हाम्रो थेरवाद सिस्टममा बताएको अधिकांश विपස්සनाहरू भयो। यी विपස්සनाहरूलाई चाहिँ सामान्य विपස්සना भनिन्छ। सुरुमा त यही नै सिक्ने हो, सबैले सिक्ने यही हो हैन। महायान, वज्रयान, श्रावक सबैले सिक्ने विपස්සना यही नै हो। सुरुमा सामान्य विपස්සना राम्रो हुनुपर्छ। अब असामान्य विपස්සना भनेको चाहिँ फेरि यो प्रज्ञा पारमितामा बताएको विपස්සना हो। यो विपස්සना फेरि अलिक फरक किसिमको हुन्छ हैन। हेर्ने त त्यही नै हो, चार आर्य सत्यलाई नै हेर्ने हो, चार आर्य सत्यलाई नै हेर्ने हो। त हेर्ने तरिकामा अलिकति फरक पर्छ। सामान्य विपස්සनाले हेर्दाखेरि त अब काया अनुस्मृति रे, काया अनुस्मृति लुइ टिम्पा न्यौर स्यापा। काया अनुस्मृतिले शरीरलाई हेर्छ। कसरी हेर्छ? एउटा चाहिँ छुट्याएर हेर्छ, एउटा चाहिँ नछुट्याइकन हेर्छ। दुई किसिमले हेर्छ। छुट्याएर हेर्दाखेरि चाहिँ शरीरको सबै जल, अग्नि, वायु, पृथ्वीको एक कुराले हेर्छ हैन। जस्तो पृथ्वी मासुलाई हेर्ला, हाडलाई हेर्ला, लादीलाई हेर्ला, सबै यसलाई हेर्ने नि यसरी हेर्ने हुन्छ। नछुट्याइकन हेर्ने चाहिँ दुःख, अनित्य, अनात्मा, शून्यता, सिधै यसरी हेर्ने हुन्छ हैन। यस्तो किसिमले हेर्ने हुन्छ। यो चाहिँ विशेष गरेर सामान्य विपස්සनाले हेर्ने। असामान्य विपස්සनाले हेर्दाखेरि चाहिँ दुःख, अनित्य, अनात्मा, शून्यता भन्दा पनि यसले चाहिँ अनात्मालाई नै जोड दिन्छ। अनात्मा पनि शून्यताको हिसाबले हेर्छ। फेरि अनात्मा पनि शून्यताको हिसाबले हेर्छ। यो चाहिँ असामान्य विपස්සना। जस्तो मैले बुद्धिचर्या अवतार पढ्नु भएको छ भने बुद्धिचर्या अवतारको 9 परिच्छेदमा अनि यो विपස්සनाको कुराहरू बताएको छ। माध्यमिक अवतार हेर्नुभएको छ भने माध्यमिक अवतारको 6औं परिच्छेदमा यी विपස්සनाहरूको बारेमा चाहिँ बताइएको छ हैन। त्यसैले चाहिँ असामान्य भनेको चाहिँ सिद्धि अनात्मालाई प्रतीत्य समुत्पाद, जो प्रतीत्य समुत्पाद हो त्यो अनात्मा हो। जो अनात्मा छ त्यो शून्यता छ रे। जो शून्यता हो त्यो स्वभाव सिद्ध हुँदैन रे। त्यसकारण यसले चाहिँ कसरी हेर्छ भन्दाखेरि चाहिँ असामान्य विपස්සनाले हेर्दाखेरि चाहिँ निस्वभावता
निस्वभावको रूपमा हेर्छ, न कि स्वभावको रूपमा। यो कुरा बुझ्न नितान्त जरुरी छ। निस्वभाव कसरी भयो भन्दाखेरि अब सामान्य विपसनाले हेर्दाखेरि स्वभावकै रूपमा हेरेको हुनसक्छ। यो दुःख हो, दुःखलाई दुःखै भनेर हेर्छ उसले, अनित्यलाई अनित्यै भनेर हेर्छ। त्यसले चाहिँ स्वभावकै रूपमा हेरिरहेको हुन्छ। जब निस्वभाव भन्ने कुरा आएपछि त्यो दुःख, त्यो अनित्य अरूको भर परेर रहेको हुन्छ। किनकि त्यो प्रतीत्य समुत्पादको नियममा रहेकोले त्यो कहीँ न कहीँ कसै न कसैको भर परेको हुन्छ। अन्योन्य आश्रित एक अर्कामा भर परेर रहेको हुन्छ। हेर्नुहोस् है, यो कुरा त सबैले मान्छ, यो कुरा त श्रावकले पनि मान्छ, महायान बजार सबैले माने कुरो हो। यो यतिसम्म चाहिँ सबैको साझा बुझाइ हो। अब असामान्य बुझाइ भनेको चाहिँ यो चिज अरूको भर पर्छ, त्यसलाई स्वभाव सिद्ध भन्न मिल्दैन अरे। हेर्नुहोस् है, जो चिज अरूको भर पर्छ त्यो स्वभाव सिद्ध हुँदैन हैन। जो स्वभाव सिद्ध छ भने त्यो अरूको भर पर्न हुँदैन। जो स्वभाव सिद्ध छ त्यो अरूको भर पर्न हुँदैन। जो अरूको भर परेको छ त्यो स्वभाव सिद्ध हुँदैन। यही नै हो कुरो, गाँठी कुरोको चुरो यही हो। बुझ्नु भयो नि के? यो कुरो चाहिँ अहिले हाम्रो सामान्य विपसना गर्नेहरूले जानेको हुँदैनन्। तसर्थ विपसना भनेको अब यस्तै यस्तै कुराहरू पछि हामी फेरि पछि भन्दै जाउँला। एवं प्रकारले यी ध्यान पनि समतासँग सम्बन्धित ध्यान, विपसनासँग सम्बन्धित ध्यान, दुई किसिमको ध्यान बोधिसत्वले गर्नुहुन्छ। त्यही हो, यो ध्यान गरिरहेको अवस्थालाई चाहिँ समाधि अवस्था भनिन्छ। समाधि अवस्थामा गर्ने अभ्यास चाहिँ समता अनि विपसना। समाधिबाट जागेर गर्ने अभ्यास भनेको चाहिँ दान पुण्य हैन, अरू अभ्यासहरू भए। तसर्थ यसरी सम्भार मार्गमा बोधिसत्वले गर्नुपर्ने काम सबै पुरा गरेपछि त्यही सम्भार मार्गले नै प्रयोग मार्ग उत्पन्न गर्छ। त्यही सम्भार मार्ग जग भएर आधार भएर प्रयोग मार्ग त्यही प्रकट हुन्छ। बुझ्नु भयो नि के? प्रयोग मार्ग भनेको सम्भार मार्गले जब समता र ध्यान गरेको थियो त्यसको एउटा चाहिँ विकसित रूप हो। त्यसकै एउटा चाहिँ विकसित रूप हो। त्यसैले अनि नाम चाहिँ अलिकति बदलेर मार्ग भनेको मात्रै हो। किनकि त्यो विकास भइसकेपछि त्यसले चाहिँ योग गर्छ, गाँसिदिन्छ। योग भने गाँसिदिन्छ। कहाँ गाँसिदिन्छ? दर्शन मार्गमा गाँसिदिन्छ। दर्शन दिएको हिसाबले नै त्यसलाई मार्ग भन्ने नाम पाएको हो। त्यसकारण सम्भार मार्ग र प्रयोग मार्ग एउटै हो कि अलग भन्नु अलिक गाह्रो छ, अलिक गाह्रो छ। तर पनि विद्वानहरूले त्यसको केही सद्गुणहरूलाई छुट्याएर यहाँदेखि यहाँ र यहाँदेखि यहाँसम्म भएपछि प्रयोग मार्ग भनेर भनी गरेका छन्। वास्तवमा सम्भार मार्गकै एउटा विकसित विकास भएको रूपलाई नै प्रयोग मार्ग भनिन्छ। अब आफू सम्भार मार्गबाट प्रयोग मार्गमा पुगेको कसरी चाल पाउनु त? यहाँ अर्को प्रश्न आयो फेरि। अहिले भने जस्तै मृत्यु हुने कर्म आयो, पुनिसकेर मृत्यु हुन्छ भने त्यो कसरी चाल पाउनु भने जस्तै यहाँ पनि सम्भार मार्गबाट प्रयोग मार्गमा पुगेको चाल पाउने कसरी, थाहा कसरी पाउने भन्ने कुरा आयो। अब यो धेरै गाह्रो कुरो हो। कि त आफूभन्दा माथिल्लो स्तरमा पुगेका साधक साधिका जान्दछन् कि फलाउने व्यक्ति अब सम्भार मार्गबाट प्रयोग मार्गमा आइयो भनेर एउटा जान्ने कुरा त्यो होला। अब अर्को कुरा त अब आफैलाई अनुभवबाट थाहा पाउनुपर्छ। प्रयोग मार्गमा पुगेपछि त्यहाँ सङ्केतहरू दिन्छन्। के सङ्केतहरू दिन्छन् त्यो सङ्केत पाएपछि चाहिँ म प्रयोग मार्गमा पुगेछु भन्ने उसले चाहिँ जान्दछ। त्यही हो। र सानो उदाहरण लामडे परम्परामा के बताएको छ भने लामडे परम्परा मार्ग फलम परम्परामा चाहिँ
सम्भार मार्ग र प्रयोग मार्गको फरक चाहिँ एउटा त्यहाँ सिमाना मापदण्ड छुट्याएको छ। अष्टलौकिक धर्म रे, बुझ्नु भयो नि के? लोकमा बाँधेर राख्ने 8वटा बन्धन छन् रे, त्यसलाई अष्टलौकिक धर्म भनिन्छ। यस, अयस, निन्दा, प्रशंसा, दुःख सुख कुराहरू हो। यो 8 जस्तो हामीलाई अरूले प्रशंसा गर्यो भने हामीलाई मजा लाग्छ, राम्रो लाग्छ। अरूले हाम्रो धेरै मान्छे भएको ठाउँमा निन्दा गर्यो भने हामीलाई अप्ठ्यारो लाग्छ, समस्या हुन्छ। यी लगायत 8वटा कुराहरू छन्, यसलाई अष्टलौकिक धर्म भनिन्छ। बुझ्नु के? यो अष्टलौकिक धर्म बिना प्रयास आफसे आफ निष्क्रिय हुँदै गएको महसुस भयो भने तपाईँ प्रयोग मार्गमा पुग्नुभयो। र यी अष्टलौकिक धर्म जब पैदा हुन्छ, मनमा प्रकट हुन्छ, त्यसलाई प्रयास हटाउन सक्ने अवस्थामा तपाईँ छ भने तपाईँ अझै पनि सम्भार मार्गमै छ। तर यो अष्टलौकिक यो सांसारिक बन्धन चाहिँ प्रयास नगरे तापनि फाटाफुटा आए जस्तो भए तापनि यदि आफसे आफ त्यो चाहिँ बिलाउँदै गएको छ भने तपाईँ प्रयोग मार्गमा पुग्यो रे। यी कुराहरू पनि बताइएको छ। र यो भूमि मार्गहरूमा पुग्दाखेरि के कस्ता सङ्केतहरू देखा पर्छन् त, यसलाई कसरी छुट्याउने भन्ने कुरालाई राम्रोसँग जानकारी पाउनलाई तपाईँले अभिसमय अलङ्कार अध्ययन गर्नै पर्छ। 1, 2, 3 अभिसमय अलङ्कार अध्ययन गर्न सक्यो भनेदेखि यी कुराहरू छर्लङ्गे हुन्छन्, स्पष्ट हुन्छन् कि म अहिले कुन मार्गमा छु, मलाई अहिले के सङ्केत आइरहेछ, म अहिले कुन भूमिमा छु, त्यो भूमिमा के सङ्केत आउनुपर्ने हो भन्ने कुरा चाहिँ भलिभान्ति जानकारी पाउनको लागि चाहिँ अभिसमय अलङ्कारको राम्रो अध्ययन हुनुपर्छ। तब तपाईँले आफै नै थाहा पाउनुपर्छ, अरूलाई सुध्रिनु पर्ने कि म अहिले कुन अवस्थामा पुगेँ, मेरो ध्यान अहिले कुन अवस्थामा पुग्यो छ भनेर सुध्रिनु जरुरी हुँदैन। तपाईँ आफसे आफ थाहा पाउन सक्नुहुन्छ। अभिसमय अलङ्कार अध्ययन गर्नुपर्छ। अब समयको माग राम्रो भयो भने हामी पछि फेरि त्यो ग्रन्थलाई पनि हामी अध्ययन गर्ने कोसिस गर्नेछौँ। एवं प्रकारले प्रयोग मार्ग रे हैन, प्रयोग मार्ग चाहिँ कसले पैदा गर्छ भन्दाखेरि त्यो सम्भार मार्गको जब विकसित रूप छ, अलि माथिल्लो स्तरको सम्भार मार्गले नै प्रयोग मार्ग उत्पत्ति गर्छ। त्यो भनेको के भन्दाखेरि ढोवा रे, ढोवा ढोवा भनेको तातोपन, त तातोपन देखा पर्छ। जब दुईटा काठ रगडेर आगो भन्दा पहिले त्यो काठमा एउटा तातोपन देखा पर्ने छ, त्यस्तै सम्भार मार्गबाट जब व्यक्ति प्रयोग मार्गमा पुग्दछ भने सच्चाइको दर्शन, ज्ञानको ज्योति जो छ त्यो पैदा हुने तातोपन त्यहाँ देखा पर्छ। त्यो तातो अहिले हामीले बाहिर भने तातो होइन, ज्ञानको तातो हो त्यो फेरि हो, त्यो चाहिँ देखा पर्छ। त्यो भनेको अर्थ के त भन्दाखेरि चाहिँ त्यो भनेको अर्थ आएपछि हामीले यस्तो होला नि उस्तो होला नि भनेर एउटा अनुमान ढङ्गबाट जान्ने गर्छौँ नि। त्यो डाँडामा आगो छ किनकि त्यहाँ धुवा छ, धुवा भएपछि आगो होला नि त भनेर एउटा चाहिँ अनुमान ढङ्गबाट हामीले थाहा पाउँछौँ नि। सम्भार मार्गमा चाहिँ यति मात्रै हुन्छ थाहा पाउने, सच्चाइको ज्ञान यति मात्रै हुन्छ। तर प्रयोग मार्गमा पुगेपछि त्योभन्दा अलि माथि हुन्छ कि जब त्यहाँ आगो छ भनेपछि तपाईँ आगो लिन जान्छ नि, आगो लिन जाँदाखेरि आगो छेउछेउमा पुगेपछि आगो देखिहालेको त छैन, तर आगोको गन्धहरू, आगो भएको के सङ्केतहरू तपाईँलाई अलिकति नजिकबाट महसुस हुन्छ। हो, यस्तो महसुस भएको हुन्छ। त्यो जस्तै अनात्मा, 4 आर्य सत्यको अनात्माको कुरालाई तपाईँले नजिकबाट महसुस गर्न सक्नुहुन्छ। छर्लङ्गै देखेको त छैन फेरि त्यहाँ, अलि नजिकबाटै महसुस गरेको त्यहाँ उष्मा रे, उष्मा भनेको ढोवा, झुर्लम ढोइ भने त्यो तातोपनको जब हामीले चाहिँ आगोको नजिक गएपछि आगोलाई नदेखे तापनि एउटा आगो तातोपनको महसुस गर्न सकिन्छ। त्यस्तै हो, त्यहाँ चाहिँ सच्चाइको दर्शन गर्ने अवस्था केही हदसम्म भए पनि महसुस गर्न सकिन्छ अरे। त्यो महसुस भएपछि तपाईँ प्रयोग मार्गमा
भने चाहिँ पक्का-पक्की हुन्छ हैन। र त्यो प्रयोग मार्ग त्यही महसुस गरेकोलाई नै जब त्यो फेरि आफ्नै अवस्थाले विकास हुँदै जान्छ, त्यो विकास हुँदै गएको क्रमलाई यहाँ 4 भागमा हैन ड्वेचम सुप छुछो भनेको छ। उसमा तातोपन, ओहो आगोको दन्की तातोपन आयो है। अब त्यो आगोकै छेउमा पुगेपछि त कति तातो होला, म त्यसलाई खप्न सक्छु सक्दैन, म खप्न सक्छु होला भने जस्तो गरेर सच्चाइलाई साँच्चैकै देखेपछि मैले खप्न सक्छु भन्ने टुङ्गोमा पुगेकोलाई सेपा क्षान्ति भनिन्छ। अघि पछि त हामीले क्षान्ति, त्यो क्षान्ति होइन, यो अलिक फरक क्षान्ति हो। 6 पारमिताभित्रको क्षान्ति अलिकति फरक छ। यो सच्चाइले दर्शन गर्न म खप्न सक्छु, अनात्माको चाहिँ भावनालाई म खप्न सक्छु भनेर चाहिँ जुन साहस आँट जाग्छ, त्यो पनि प्रयोग मार्गमै हुने हो। त्यति भइसकेपछि अब त्यहाँ तुरुन्तै हैन पहिला त्यो उसमा तातोपन आयो। त्यो तातोपन जब त्यो आगो निस्किने आँटे जस्तो गरेर जुन एकदम चुलीमा पुगेपछि त्यसलाई चाहिँ चेमो मूर्त बनिन्छ। त्यसपछि सेपा अब त्यो देख्नलाई म त्यो सच्चाइको दर्शन गर्न म खप्न सक्छु भन्ने खालको एउटा चाहिँ साहस आयो, त्यसलाई सेपा भनिन्छ। त्यसपछिको केही क्षणमै अनि लोकाग्र धर्म, त्यही साहस अझै विकास भएर गएपछि त्यसले के पैदा गर्छ भन्दाखेरि चाहिँ दर्शन मार्ग पैदा गर्छ। साहस जब उच्च चुलीमा पुग्छ त्यसलाई छेछोक भनिन्छ, लोकाग्र धर्म। त्यो छेछोक लोकाग्र धर्मले नै हामीलाई कहिले पनि पैदा नभएको संसारमा हामी अनगिन्ती असङ्ख्य कल्पसम्म भौतार्यौँ। कहिले हामी माथि निराकार लोकमा पनि हामी पुग्यौँ, पतन भएर नरलोकमा पुग्यौँ, घुम्दै तर हामीले यस्तो चिज कहिले पनि पाएका थिएनौँ। त्यो के हो? लोकोत्तर ज्ञान। हेर्नुहोस् है, लोकोत्तर ज्ञान पैदा हुन्छ त्यहाँ, जुन ज्ञानलाई भगवानको भाषामा दर्शन मार्ग भनिन्छ, जस्तै श्रावकको भाषामा श्रोता पनि भनिन्छ। हो त्यो ज्ञान त्यहाँ छर्लङ्गे पैदा हुन्छ। हेर्नुहोस् त, त्यो ज्ञान पैदा भएपछि जसरी एउटा स्वस्थ आँखा भएको मान्छेले हत्केलामा हरियोको दाना राख्यो भने छर्लङ्गै देख्छ, त्यस्तै त्यो ज्ञान पैदा भएपछि सच्चाइ सत्यको छर्लङ्गे दर्शन पाउँछ। त्यो दर्शन पाएपछि त्यो व्यक्तिलाई आर्य भनिन्छ। बुझ्नु भने के? तसर्थ त्यो अवस्थासम्म पुर्ने जुन मार्गलाई चाहिँ प्रयोग मार्ग भनिन्छ। एवं प्रकारले प्रयोग मार्गमा पुगिसकेपछि यो प्रयोग मार्गलाई पनि 4 भागमा लागेको छ नि त। र आगो बाल्नुभन्दा पहिला त्यसलाई ढोयो भनियो, फेरि त्यो तातो पनि अलिक बढ्दै गयो, त्यसलाई चाहिँ सेमो भनियो। त्यो तातो झनै बढ्यो, त्यसपछि सुप भनियो। त्यो तातो त अब त्यो तातो त अब तातो मात्रै हो भने अब आगै बाल्छ, ज्ञानको ज्योति नै बल्छ भनेपछि त्यसलाई चाहिँ लोकाग्र धर्म भयो। त्यसपछि ज्ञानको ज्योति बलिहाल्यो, दर्शन मार्गमा पुगिहाल्यो, सच्चाइको दर्शन भइहाल्यो हैन, अनि आर्य भयो। अब उसले संसारमा केहीदेखि जन्म मृत्युबाट उसलाई डर्नु पनि केही पनि रहेन त्यहाँ, त्यस्तो अवस्थामा पुग्छ अरे। त्यस प्रकारले अब हामीले यो पनि बुझ्ने कोसिस गर्न जरुरी छ कि हामीले जे सुन्छौँ, जे देख्छौँ, जे भोग्छौँ, जे सुनेका जे देखेका छौँ, देखिरहेका छौँ, जे सुनिरहेका छौँ, जे भोगिरहेका छौँ, यो सबै अज्ञानी मनको गेम भइरहेछ। यो कुरा हामीले पहिले यो बुझ्नु पर्यो। हाम्रो मनमा रहेको अज्ञान विकारले चाहिँ जुन गेम प्रदर्शन गरेको छ त्यही घटना हामीले बिहोरिरहेको हुन्छौँ। त्यसरी यहाँ सन्चो छैन। अज्ञान अविद्याले देखाएको नक्कली कुरोलाई सक्कली भनेर आसक्ति गरेर त्यहाँ बस्यो भने त्यहाँ सन्चो छैन, त्यहाँ धोका छ, धोका हुन्छ, भएरै छोड्छ। त्यसैले जबसम्म यो सुन्ने, देख्ने, भोग
मनमा चाहिँ जुन हामीले चाहिँ भोग गरिरहेको हुन्छ यो सबै कुराको असलियत सही ढङ्गसँग हामीले बोध हुँदैन, तबसम्म हामी त फसि नै रहने हो, यहाँ फसि नै रहने हो। आँसुको धारा बगाइरहने हो, रगतको खोला बगाइरहने हो, मर्दै पोल्दै हड्डीका थुप्रा जम्मा गरिरहने हो नि त। यो घटना हामीले बेहोर्दै आएका छौँ। अझै पनि हामीले बेलामै बुद्धि नपुर्याएर यही कुरालाई यही ठिक छ, यही राम्रो छ भनेर आश्रित गरेर पकडेर यही नै सक्कली हो भनेर बस्छौँ भने यो घटना कतिपल्ट बेहोर्न पर्ने हो यसको लेखाजोखा छैन। यो दर्दनाक झन्झन लम्बिनेवाला छ। तपाईँको जीवनमा, मेरो जीवनमा जो व्यक्तिहरू यसलाई यसरी पक्रिरहेका छन् यी सबैको जीवनमा यो दर्दनाक घटनाहरू बेहोर्नुपर्छ। त्यो बच्चा जन्मिन्छन्, खुसी लाग्छ, मर्छन्, आँसुको धारा, जन्मियो फेरि मर्यो। एक किसिमले हाम्रो बच्चा हामीले मारे जस्तो हो। हेर्नुहोस् है कुरो, यो कुरो अलिकति खरो होला। तपाईँको बालबच्चा मर्यो भनेर तपाईँको बालबच्चा तपाईँलाई छुट्यो भनेर तपाईँले चिन्ता गर्नु पर्दैन। त्यो काम त तपाईँले गरेको हो। कसैलाई घान हाल्नुपर्ने छैन, कसैलाई बहाना बनाएर दोष दिनुपर्ने छैन। भगवान बुद्धको कालमा एकजना भिक्षुनी हुनुहुन्थ्यो। उहाँ भिक्षुनी बन्नुभन्दा पहिला उहाँको जीवनमा के कस्ता घटना बेहोर्नु भयो। अहिले जुन हामीले किताब कर्म हेतु फल भन्ने किताब लेखेका छौँ त्यहाँ उहाँको जीवनी त्यहाँ आएको छ। हेर्नुहोस् है, उहाँको कति बच्चा जन्मे त्यो मर्दै गए, बच्चा गए मर्दै पनि गए। र अन्तिममा एउटा बच्चा जो आशा लागेको थियो बाँच्ला कि भनेर, त्यो बच्चा पनि रोगी भयो, त्यो पनि मर्ने अवस्थामा पुग्यो। तर ती आमाले उहाँ पहिले भगवान कहाँ गएर जीवनको सच्चाइको बारेमा उनले सुनिसकेकी थिइन्, ध्यान गरेर अनुभव जगाइसकेकी थिइन्। उनको मनमा ज्ञानको ज्योति बलिसकेको थियो। तर उसको लोग्नेले यो कुरा चाल पाएको थिएन, जान्दैन थियो। उसको लोग्ने त एकदमै मेरो बच्चा मर्न लाग्यो, यति बच्चा मर्यो, यो पनि मर्न लाग्यो भने ऊ त पीडा दर्दनाक भयो, ऊ बसिरहेको थियो। आखिरमा त्यो बच्चा मरिगयो। मरेपछि लोग्ने छटपटायो, पीडा भयो, मेरो बच्चा मर्यो भने ऊ कराउन थाल्यो, रुन थाल्यो, बिलाप गर्न थाल्यो। आमा रोएन, आमा कराएन, बिलाप गरेन। त्यो देखेर लोग्नेलाई शङ्का लाग्यो, मेरो बच्चा तैँले मारेको त होइन, किनकि त रोइनस्, बिलाप गरिनस् भन्यो। अनि स्वास्नीले भन्यो, हो बच्चा मैले मारेको हो, मैले पनि मारेको हो, तैँले पनि मारेको भन्यो उसले। हामी दुवैजना भएर मारेको हो। यो कुरा जबसम्म तैँले चाल पाउँदैनस् तैँले बच्चा मारेरै छोड्छस्। तब अब मैले मार्दिनँ, अब मैले यो कुरा सच्चाइ मैले पत्ता लगाएँ भन्नुभएको छ। त्यसकारण सच्चाइ बुझ्न जरुरी छ। हामी बालबच्चाहरूलाई हामीसँगै बसोस् भन्ठान्छौँ, फेरि गरी खानालाई विदेश पनि पठाउँछौँ, भिजा पायो भन्दा खुसी गरेर पार्टी पनि गर्छौँ, फेरि त्यो बच्चालाई एयरपोर्टमा छोड्दाखेरि आँसु पनि बगाउँछौँ, होइन? यस्तो गेम, यो सबै यो व्यापार हो, व्यापार, भित्री व्यापार। व्यापार त नभनौँ, आमा बुबालाई चोट पुग्ला यो शब्द, तर वास्तवमा एक किसिमले यो पनि व्यापारै हो। जसरी व्यापारीले नाफा पाउनको लागि पैसा लगानी गर्छ, लगानी गर्दाखेरि उसलाई अलिकति चिन्ता हुन्छ, फाइदा पाउँदाखेरि उसलाई खुसी हुन्छ। त्यस्तै हाम्रो बुबा आमाहरू पनि बच्चालाई पढायो अनि ल विदेश जा भनेर लगानी गर्छन्। लगानी गर्दाखेरि घाटा लाग्यो भनेर मनमा चिन्ता हुन्छ। जब बच्चा बाहिर गएर अथवा केही काम गरेर पैसा लिएर आयो, नाफा पायो भनेर खुसी हुन्छ। व्यापार, भित्री व्यापार, भित्री व्यापार हो। तसर्थ हामीले सच्चाइलाई बुझ्नु जरुरी छ। बाबुआमा भएको नाताले आफ्नो छोराछोरीको कर्तव्य पुरा गरिदिनुपर्छ, त्यो छोराछोरीलाई पढाइदिनुपर्छ। तर त्यसको बदलामा तपाईँले केही आशा, केही पाउला कि भन्ने आशा पनि गर्नु हुँदैन, केही नपाउला कि भन्ने शङ्का पनि गर्नु हुँदैन। निष्पक्ष भएर एउटा बाबुआमाको धर्म के हो, बच्चाप्रतिको दायित्व के हो, त्यो बच्चालाई पढाइदिने हो। बच्चालाई बिहा गरिदिने बाबुआमाको दायित्व होइन, बच्चालाई घर बनाइदिने बाबुआमाको दायित्व होइन, बच्चाको बच्चा स्याहारेर बस्ने बाबुआमाको दायित्व होइन। बाबुआमाको दायित्व भनेको बच्चालाई पढाइदिने, त्यति भए पुग्यो। अनि बाबुआमा आफ्नो तर्फ आफ्नो ध्यान अभ्यासमा लागिहाल्नुपर्छ।
त्यसो गर्यो भने तपाईँ बाठो हो, होइन भने तपाईँ गोठालो हो। बाठो होइन कि गोठालो चाहिँ हो तपाईँ। गोठालै भइरहन्छ, गोठालै बनिरहन्छ, त्यही तपाईँको प्राण जान्छ। तपाईँले जीवनमा आफ्नो लागि मर्दाखेरि काम लाग्ने चिज केही गरी भनेर निर्धक्कसँग पछिसक्ने अवस्थामा तपाईँ पुगेको हुँदैन। त्यसकारण मैले यो हाम्रो धर्म अभ्यास गर्ने साधक साधिकालाई भनेको हो। मैले सबैलाई भन्न खोजेको होइन, सबैलाई आफ्नो ठाउँमा होला। तर धर्म अभ्यास गर्ने साधक साधिकाले यो कुरा चाहिँ बेलैमा बुझ्नुपर्छ। त्यसकारण अब उपरान्त हामीले बच्चा मार्ने काम गर्नु हुँदैन, बच्चा मार्नु हुँदैन, बच्चा बचाउने काम चाहिँ गर्नुपर्छ। बच्चा बचाउने भनेको के हो थाहा छ? बच्चा बचाउने भनेको होइन, यो साधना गर्नुपर्छ। यो साधनाले त्यो बच्चालाई तपाईँले बचाउन सक्छ। त्यो बच्चालाई तपाईँले यो खालको अभ्यास सिकाउन सक्यो भने त्यो बच्चा बच्छ। होइन भने त्यो फेरि जन्मिन्छ, फेरि मर्छ, फेरि जन्मिन्छ, फेरि मर्छ, फेरि जन्मिन्छ, फेरि मर्छ। यात्रा त जारी रहन्छ। बुझ्नुभयो नि के? तसर्थ यी कुराहरू बुझेर आज हामीले माया र अलङ्कारबाट सम्भार मार्गको अभ्यास र प्रयोग मार्गको अभ्यासको बारेमा हामीले थोरै कुराहरू गऱ्यौँ होइन। अब प्रयोग मार्ग सकेपछि दर्शन मार्गमा पुगिन्छ। दर्शन मार्ग पुगेपछि सुखै सुख होइन। त्यहाँ त अब शरीरमा पीडा पनि हुँदैन भन्छ के अरे, दुखेर पिटेर काटेर दुख्दैन भन्छ के अरे, पीडादायक वेदना नै त्यहाँ हुँदैन भन्छ के अरे। यस्तो भन्ने कुराहरू पनि छन्। बोधिसत्व ज्ञानको कुरा हो फेरि होइन। त्यसकारण अभ्यास एकदमै सजिलो हुँदै जान्छ, झन् सजिलो, झन् बुद्ध त नजिक भएर जान्छ होइन। तसर्थ एवं प्रकारले दर्शन पुगिसकेपछि गुणहरू कति हो, कति अब यहाँ क्रमशः आउँछ, जस्तो बारेमा हामी भोलि भन्नेछौँ। अब धेरै पनि नभनौँ, आजको धम्म देशना यहीँ विश्राम गरौँ, पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपाङ्गे तुमने पे दाना भम्जे ने के गाना ठुबा ये छोले